आउँछन्। त्यसकारण धेरै मान्छेमा यो डिप्रेसन किन यस्तो हुन्छ भन्दाखेरि धेरै डिप्रेसनको बिरामीहरू मुख्य लक्षण नै हुँदैन, अर्कै लक्षणहरू भइदिने, शरीर तातो हुन्छ भन्ने, शरीर गर्म हुन्छ भन्ने, अथवा चाहिँ मलाई टाउको दुख्छ भन्ने, टाउको दुखे जस्तो हुन्छ भन्ने, यस्तो भेग कम्प्लेन भनेर भन्छन्। यस्तो खालको लक्षण लिएर पेसेन्टहरू आउँछ र केही बिरामीहरू चाहिँ फेरि सबै लक्षणहरू मिल्दो भएर डायग्नोसिस हुन्छ। केही बिरामीहरू चाहिँ असाध्यै दुःख पाउँछ, किनभनेदेखि सोमेटिक सिम्पटम भनेर भन्छौँ हामी, यो दुख्ने पोल्ने झमझम गर्ने यस्तोले गर्दाखेरि रोग पत्ता लागेकै हुँदैन। अनि धेरै डाक्टर कहाँ देखाउने तै निको नहुने यस्तो खालको छ। त्यस कारणले पनि इम्पोर्टेन्ट छ। धेरै मान्छेमा 15 to 25% मान्छेमा चाहिँ डिप्रेसन एकपल्ट हुन्छ भन्ने खालको छ। के हुन्छन् त लक्षणहरू? मैले अहिले पनि भने सबै मुख्य लक्षणहरू नआउन पनि सक्छन्। तैपनि मनमा चिन्ता लाग्ने, स्याडनेस, नेगेटिभ थिङ्किङ, हरेक कुराहरू नेगेटिभली जाने, नेगेटिभ थिङ्किङबाट सेल्फ ओल्ड एन्ड फ्युचर भनेर भन्छ। आफूले अहिलेको पनि नेगेटिभ, पछि पनि नेगेटिभ भन्ने खालको, अनि मान्छेलाई हुँदा हुँदै बाँचेर पो के काम भन्ने खालको जस्तो, अथवा कोही सुसाइडल एटेम्प गरेर पनि आइराखेको जस्तो खालको, कन्फिडेन्सहरू गिर्ने, कन्सन्ट्रेसन हुँदै नहुने, अनि भेग कम्प्लेनहरू आउने खालको। नेक्स्ट स्लाइड प्लिज। किन चाहिँ डायग्नोसिस गर्न गाह्रो छ यो, इभन डाक्टरलाई पनि गाह्रो छ भनेर भन्दाखेरि यस्तो कारणहरू छ। कहिलेकाहीँ चाहिँ अब टाउको दुःख मात्रै भनेर आउँछ, अरू केही पनि भन्दैन पेसेन्टले, अथवा पेसेन्टले चाहिँ के भन्छ, मेरो घाँटीमा केही अड्किया छ भनिदिन्छ। हेरो सबै हेरो, इएनटी डाक्टर साहबले धेरै मेहनत गर्नुहुन्छ, हेर्नुहुन्छ, तर केही पनि भेट्नुहुन्न, तर हुनलाई डिप्रेसन भइरहेको हुन्छ। त्यस्तै अरू के छ भन्दाखेरि फियर एबाउट एड्स, मलाई क्यान्सर भयो, मलाई एड्स भयो, मलाई कोरोना भयो अहिले चाहिँ फेरि, सिधै पेसेन्टले त्यस्तो भनेर आउने, तर इन्भेस्टिगेसनहरू जाँदाखेरि केही पनि नहुने। त्यस्तै अर्को के छ भनेर भन्दाखेरि मलाई सेक्सुअल समस्या, सेक्सुअल इन्ट्रेस्ट हुँदैन भनेर चिफ कम्प्लेन त्यही लिएर आएको हुन्छ, तर सोध्दै जाँदाखेरि बिरामी डिप्रेसनको भेटिन्छ। त्यस्तै अर्को के छ भन्दाखेरि ढल्ने, फेन्ट भएर आउने, के भयो भने ढल्यो अनि त्यसपछि लिएर आएको भन्छ, अरू कुरा केही पनि भन्दैन। सोध्दै गएपछि फेरि त्यस्ता कुराहरू चिन्ता लाग्छ, अरू विभिन्न भनेर आउँछ यस्तो खालको। अहिले पनि मैले भने 2/3 डिप्रेसनको बिरामीहरू डायग्नोसिस गर्न धेरै गाह्रो छ। 1/3 चाहिँ सहिलोसँग डायग्नोसिस हुन्छ, 2/3ले लक्षणहरू क्लियर नभएकोले बिरामीले धेरै दुःख पाउने हुन्छ। फिजिसियन डाक्टर साहबहरूले पनि एकपल्ट यसो यो सम्बन्धी यसो बुझिदिनु पर्ला जस्तो लाग्छ मेरो विचारमा। अरूबाट जाँचसाँचहरू गरेर सबै केही ठिक भएन भने केही डिप्रेसन भयो कि त भनेर बुझ्नुपर्ने जस्तो देखिन्छ, र अरू मान्छेले पनि बुझ्नुपर्ने यस्तो हुन्छ। त्यस कारणले कम्युनिटीमा पनि यस्तो मेन्टल इलनेसको बिरामीहरू छ्यापछ्याप्ती छन्, कहिलेकाहीँ अनएक्सपेक्टेड न्युजहरू पनि सुनिन्छ। यो खालको छ डिप्रेसनको बारेमा। नेक्स्ट स्लाइड प्लिज। है यिनै कुराहरू मैले भनिसकेँ। जस्तो अब अलि धेरै जब डिप्रेसन बढ्दै जान्छ, केही बिरामीहरूमा चाहिँ डिल्युजन भनेर भन्छौँ, शङ्का लाग्ने, कानमा आवाज आउने, अथवा डिसअर्गनाइज बिहेभियर, अथवा टोलाएर बस्ने यस्तो खालको लक्षणहरू पनि देखिन्छन्। सुसाइडल थटहरू पनि आउने डिप्रेसनमा हुन्छ। नेक्स्ट स्लाइड प्लिज। अर्को छ यो कन्भर्सन डिसअर्डर भनेर भन्छौँ हामी, हिस्टेरिया। पहिला चाहिँ यो धामी झाँक्रीले हेरी रोग भन्थे, र धेरै घटनाहरू म चिताउन आएको चाहिँ 17 वर्ष भयो। 10 वर्ष जति अगाडि माडीमा एउटा बिरामी यसरी कामदै गरेको बिरामीलाई पिटेर यो बोक्सी हो भनेर कुटेर बिरामीको डेथ भयो। त्यस्तै हेटौँडा पनि त्यस्तै भयो। धेरै ठाउँमा तराईका जिल्लाहरूमा अझ बढी बिस्तारै यो रोगको बारेमा अलिकति प्रचार पनि भएको छ, र यो चाहिँ यो मेन्टल इलनेसले गर्दा हुन्छ भन्ने खालको थाहा भइसकेको छ, र अहिले चाहिँ मान्छेहरू उपचार गर्नतिर लाग्ने यस्तो गरिरहेका छन्। यो बोक्सी भन्ने होइन रहेछ भन्ने खालको बुझ्ने क्रम बिस्तारै भइरहेको छ। अब के हुन्छ त यसमा भन्दाखेरि यो किन यस्तो हुन्छ त भनेपछि स्ट्रेस कन्भर्ट टु द फिजिकल सिम्पटम भनेर भन्छ। कुनै खालको तनाव भयो भने मान्छेले चाहिँ त्यो फिजिकल सिम्पटममा परिणत हुने है, काम्ने, बक्ने, बोल्ने। अब अरू बेलामा चुप्प छ तर केही समयको लागि त्यस्तो भइदिने, म देवी हुँ भनेर उठ्ने कहिलेकाहीँ, अथवा धेरै कारण लक्षणहरू भएर आउँछ। छारो जस्तो भएर ढल्ने खालकोदेखि लिएर एउटा मान्छे अर्को मान्छे भयो भनेर जस्तो खालको बोल्नेदेखि लिएर, अथवा अन्तै गएर चाहिँ मान्छे गायब हुने। फेरि पछि चाहिँ हामी फ्युग भनेर भन्छौँ, हामी डिसोसिएटिभ फ्युग भन्छन्।
कहिलेकाहीँ न्युज पेपरमा पनि पाइन्छ भेटिन्छ यस्तो कुराहरू। ल मान्छे हरायो कहाँ पुग्यो भन्छ, अनि फेरि त्यही मान्छेले पछि चाहिँ फोन हानेर ल म यहाँ छु लिन आऊ भनेर भन्ने खालको अपहरण भयो भनेर भनेको चाहिँ भनिएको छ, तर अपहरण गर्ने मान्छे कोही पनि भेट्दैन। एक दुईवटा केसहरू यस्तो वर्षमा म भेटाउँछु। अनि बोक्सीले गर्दा यो बोक्सी काम्या हो, आँखा फुटाइदिनुपर्छ। अनि कति चाहिँ त्यो तातो पनिउले डामेर आगो बिरामी पनि हेरियो, यस्तो खालको छ। र बिस्तारै अहिले चाहिँ मान्छेहरूले बुझ्दै गइरहेका छन्। अब यो ट्रान्सलाइट पोजिसन मैले भने काम्नी बक्नी बोल्ने खालको भन्छ, प्यारालाइसिस भएको हात खुट्टा नचलेर आउने खालको हुन्छ, एमनेसिया भनेको कुरा पुरै बिर्सेर आउने खालको, सिउडी सिजर भनेको छाडेको जस्तो देखेर आउने, एफोनिया भनेको बोल्दै नसक्ने, ब्लाइन्डनेस भनेको आँखा नदेख्ने, आँखा यसो हेरौँ केही पनि देख्दैन भन्छ, अप्थ्याल्मोलोजीले हेर्नुहुन्छ त्यही पनि केही पनि नर्मल टोटल नर्मल छ, तर उसले बिरामीले देखिन भनेर भन्छ, आँखा देख्दिन भनेर भन्छ, तर त्यसमा प्रोटेक्टिभ मेकानिजम हुन्छ। नेक्स्ट स्लाइड प्लिज। अर्को पिटिएसडी भनेर भन्छौँ, यो अहिले आएको रोग हाम्रो यो द्वन्द्वकालमा नै हामीले धेरै हेरेका थियौँ। धेरै चाहिँ यो भनौँ न एब्डक्सनदेखि लिएर भनौँ न टर्चरहरूमा हुने अथवा बस एक्सिडेन्टहरूमा हुने अथवा डेथ बडीहरू देख्नाले हुने। अहिले चाहिँ कस्तो धेरै छ भन्दाखेरि ल अमेरिकामा आज चाहिँ यतिजना मरे, 1000 जना चाहिँ डेथ भयो भनेपछि जम्मै सबै चाहिँ मान्छे गाड्न लागेदेखि लिएर पुरै चाहिँ लाइभ देखाइदिइराखेको हुन्छ मिडियाले गर्दाखेरि। त्यो हेरेपछि मान्छेहरू चाहिँ एकदमै एन्जाइटी खालको लक्षण आउने, डिप्रेसिभ लक्षण आउने, यस्तो भइरहेर मान्छे त्रासमा जस्तो खालको हुने है। अब भूकम्पमा पनि यस्तो देखिरहेको हुन्छ, अरू एक्सिडेन्टहरू पनि हुन्छ। तर अहिले चाहिँ यो यस्तो बिरामीहरू आवाज के भयो? सुनिएन क्या? आया। नेक्स्ट स्लाइड। पोस्ट ट्रामेटिक स्ट्रेस डिसअर्डर भन्छ, एउटा ज्यानै जान सक्ने घटना जस्तो खालको हेरेपछि आउने, मनमा आउने रोग भनेर भन्छौँ हामी। नेक्स्ट स्लाइड। अर्को अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ हामी। यसमा चाहिँ के छ भनेर भन्दाखेरि सोचाइहरू बारम्बार एउटै सोचाइहरू आउने है। फिल्ममा चाहिँ फिल्म हेरे जस्तो खालको चाहिँ दिमागमा चाहिँ त्यो इमेज पनि आउने, सोचाइ पनि आउने, अनि त्यसपछि थट पनि आउने। त्यसपछि अब जस्तो अब मेरो हात फोहोर छ भनेर आउने, अनि मैले 50 पल्ट हात धुनुपर्छ भनेर दिमागमा आउने, अनि हात धुनै पर्ने, नधुइकन बस्नै नसक्ने, फेरि हात धोइसकेपछि एकछिन ठिक हुने, फेरि चाहिँ पछि त्यही थटहरू आइरहने। यस्तो खालकोलाई चाहिँ हामी चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भन्छौँ। नेक्स्ट स्लाइड प्लिज। अहिले पनि यस्तो केही नेक्स्ट स्लाइड। अर्को सोमेटिक सिम्पटम डिसअर्डर। अहिले भने जस्तै खालको मल्टिपल खालको सिम्पटमहरू लिएर आउने, शरीर तातो भयो भनेर आउने, अथवा चाहिँ पेट पोलो मात्रै भनेर आउने, अथवा चाहिँ घाँटीमा अड्कियो भनेर आउने। यस्तो चाहिँ लामो समय हुँदै गयो भने चाहिँ हामी चाहिँ त्यसलाई सोमेटिक सिम्पटम डिसअर्डर भनेर भन्छौँ। यस्तो केसहरू पनि अहिले आइरहेको छ। नेक्स्ट स्लाइड प्लिज। ट्रिटमेन्ट कसरी गर्ने त? यो मानसिक रोगको चाहिँ अथवा मनोरोगको चाहिँ हामी 3 खालको उपचार गर्छौँ हामी। एउटा काउन्सिलिङ साइकोथेरापी अथवा मनोवैज्ञानिक उपचार भनेर भन्छौँ हामी। सामान्य खालकालाई यसले काम दिन्छ। अब यसमध्ये चाहिँ एउटा चाहिँ सपोर्टिभ साइकोथेरापी भन्छ, बिरामीलाई सपोर्ट गर्ने है, नआत्तिनुहोस्, अथवा रिएस्योरेन्स भनेर भनिन्छ हामीले अर्को टर्ममा, त्यो सपोर्टिभ साइकोथेरापी हो। अर्को कोग्निटिभ बिहेभियर थेरापी हुन्छ, मान्छेको सोचाइहरू चेन्ज गराइदिने, जुन चाहिँ थिङ्किङ चेन्ज भइरहेको हुन्छ। नेगेटिभ भ्यू टुवार्ड द सेल्फ होल फ्युचर भने सबै कुरा नेगेटिभ, म जस्तो संसारमा बेकअपमा कोही पनि छैन, काम नलाग्ने कोही पनि छैन भनेर आइरहेको हुन्छ। हामीले सोचाइ परिवर्तन गरेर त्यस्तो खालको होइन, जे पनि प्रगति गर्न सकिन्छ, अरू पनि यस्ता मान्छे छन् भनेर हामीले चाहिँ यसरी चाहिँ सोचाइ परिवर्तन गर्ने। बिहेभियर थेरापी भनेको रिल्याक्सेसन एक्सर्साइज भनेर भन्छ हामी। योगा, मेडिटेसन, विपासना, यी सबै यसमा यो बिहेभियर थेरापी अन्तर्गत पर्छ। बायोफिडब्याक भन्ने पनि छ। अर्को फ्यामिली थेरापी, फ्यामिलीको रिलेसनहरू नमिल्ने, रोल अफ होइन, श्रीमानको रोल के, श्रीमतीको रोल के
बच्चाको रोल के यस्तो नमिल्नाले चाहिँ मेन्टल इलनेस डेभलप भइरहेको छ भने हामी त्यस्तोलाई चाहिँ होल फ्यामिलीलाई बोलाएर ट्रिटमेन्ट गर्ने खालको हुन्छ। अर्को औषधिको प्रयोग विभिन्न खालको औषधिहरू छ, धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। औषधि खाँदाखेरि एउटै औषधि लामो खाइरहँदाखेरि चाहिँ अरू रोग पनि आउने सम्भावना हुन्छ, त्यो कारणले विचार पुर्याएर औषधि खानुपर्ने हुन्छ। अलिक गाह्रो बिरामीहरूलाई हामी चाहिँ औषधिको प्रयोग गर्छौँ। अझै गाह्रो बिरामीलाई हामी चाहिँ ECT भनेर भन्छ, हामी विद्युतीय उपचार इलेक्ट्रोकन्भल्सिभ थेरापी गर्छौँ। त्यस कारणले केही बिरामीलाई हामी 3टै चाहिन्छ, केही बिरामीलाई 2टा चाहिन्छ, कुनै बिरामीलाई एउटा ट्रिटमेन्ट चाहिँ यसरी यो बायोसाइकोसोसियल मोडल भन्छौँ। बायोलोजिकल ट्रिटमेन्ट, साइकोलोजिकल ट्रिटमेन्ट, सोसियल ट्रिटमेन्ट, यसरी हामी जान्छौँ। जहाँ कि मैले अहिले पनि भने एउटा औषधि मात्रै दिएर यो औषधि खानुस् भनेर बिरामीलाई यसो हेरेर पठाउनुमा साइकेट्रीमा कुनै मिनिङ हुँदैन। त्यो बिरामीलाई काउन्सिलिङ गर्नुपर्छ। कहाँबाट उसको चाहिँ तनाव सुरु भयो, कसरी तनाव सुरु भयो, त्यसलाई तनाव कसरी गर्ने, त्यसको सोलुसन के छ, फ्यामिली मेम्बरलाई के भनिदिने हो, यी कुराहरू चाहिँ बिरामीको चाहिँ त्यो मनमा भएको चाहिँ अन्तर्द्वन्द्व भनेर भन्छौँ हामी, त्यसलाई चाहिँ हामी घटाइदिने, इमोसन घटाउने र फ्यामिली सपोर्टहरू बढाउने र के छ रियालिटी के हो त, उसलाई मात्रै त्यो सबै कुरो उसले सोचाइ त्यो आएको साँच्चै हो कि त्यस्तो पर्न गएको हो, त्यो कुराहरू देखाइदिने, राम्रो कुराहरू पनि छन् भनेर हामीले देखाइदिने, त्यस्तो खालको चाहिँ हामी चाहिँ ट्रिटमेन्टहरू हामी गर्छौँ। अब यहाँ अर्को स्लाइड आइरहेको छ, ट्रेनिङ टु धामी झाँक्री। पहिला पहिला त मैले यस्तो पनि देखेँ, म सोलुखुम्बुमा 20 वर्ष अगाडि सोलुमा चाहिँ काम गर्थेँ। 2 वर्ष मैले सोलुमा काम गरेँ। अनि धेरै यो जुन धामी झाँक्रीले बजाएको आवाज आयो के रहेछ त्यहाँ भनेर बेलुका यसो हेर्न गएको बिरामीले चाहिँ रगत भोमिट गर्दै रहेछ, रगत भोमिट गर्दै रहेछ। अनि चाहिँ धामी झाँक्रीले उपचार गर्दै रहेछन् टिबीको बिरामी। त्यस्तो स्थिति छ, तर अहिले त्यो छैन, अहिले धेरै ठाउँमा घटिसकेको छ। त्यस कारणले अरू के छ भन्दाखेरि धामी झाँक्रीलाई पनि ट्रेनिङ दिने है। शारीरिक रोग भए शारीरिक डाक्टरलाई पठाइदिनु पर्यो अथवा अस्पतालमा पठाइदिनु पर्यो, मानसिक रोग भयो मानसिक डाक्टर अथवा अस्पतालमा पठाइदिनु पर्यो भनेर हामीले ट्रेनिङ गऱ्यौँ भने हामी सक्सेस हुन्छौँ। यो कामहरू भइरहेको पनि छ। तर टिबीको बिरामीलाई कहिले धामी झाँक्रीले गरेर निको हुन्छ हुँदैन र उनीहरूलाई नलेज दिने है, यो पनि त्यत्तिकै आवश्यक छ। त्यस कारणले मैले यो सानो एउटा स्लाइड राखेको हो। नेक्स्ट स्लाइड प्लिज। नेक्स्ट स्लाइड। सर्भिस प्रोभाइडेड बाई डिपार्टमेन्ट अफ साइकेट्री चितवन मेडिकल कलेज है। अब यो कुराहरू त मैले धेरै भनिरहनु पर्दैन, यहाँहरूलाई भइराखेकै होला। अब मैले भन्नुपर्ने कुरा हाम्रो एमडी साइकेट्री प्रोग्राम पनि चलिरहेको छ। साइकेट्रीमा एमडी रेजिडेन्टहरू पनि हुनुहुन्छ। हामीले अब सबै खालको होइन, अब एकाडेमिकदेखि लिएर त्यसपछि आएर चाहिँ पेसेन्टको क्लिनिकलदेखि लिएर सबै खालको गरिरहेका छौँ। एमडी प्रोग्राम चाहिँ हामीले चलाइरहेका छौँ साइकेट्रीमा। अरू रिसर्चको एक्टिभिटीहरू पनि हामी गर्छौँ। एमबिबिएस त्यसबाहेक चाहिँ अरू बिएमएन एमएससी एमएन साइकेट्री पनि प्रोग्राम चलिरहेको छ। अरू ग्रेजुएट लेभलको कार्यक्रम त पहिलेदेखि चल्दै आएको हो। नेक्स्ट स्लाइड प्लिज। हाउ टु बी मेन्टली हेल्दी ड्युरिङ कोभिड पेन्डेमिक। कसरी चाहिँ मेन्टली हेल्दी बन्ने। 6 महिना अगाडि लकडाउन हुँदाखेरि यो 15 दिन मात्रै होला, यो अमेरिकातिर हुने रोग नेपालमा के होला र भन्ने खालको लाग्थ्यो। अर्को के लाग्थ्यो, त्यही बेलामा धेरै नै डेथ हुन्छ भन्ने खालको पनि लाग्थ्यो। यदि आइहाल्यो भने के हुने भनेर असाध्यै डर पनि लाग्थ्यो। तर हामीले फेरि लकडाउन थपिँदै गयो, मान्छेको रोजीरोटीकै समस्या होला जस्तो पनि भयो। अहिलेको स्थिति यो हो र अहिले अब 6 महिना बितिसकेको छ। अब यो फेरि 6 महिनासम्म हुने हो कि 1 वर्ष हुने हो कि 4 वर्ष हुने हो केही थाहा छैन हामीलाई। यो हेर्दै जानुपर्ने कुरा छ। त्यस कारणले अब मेन्टल्ली कुरा गर्दा राम्रो सोचाइ लिने, नेगेटिभ सोचाइहरू लिन हुँदैन हरेक कुरा। किनभने यो विश्वभरि नै भएको छ। ठुल्ठुला देशहरू मयौँ भन्ने देशहरू पनि तर्सिरहेको बेलामा हामी सानो देशका मान्छे आत्तिन पर्ने केही छैन। तर असाध्यै विचार गर्नुपर्छ, यसलाई नेग्लेक्ट गर्न चाहिँ पाइँदैन। फेरि डोन्ट बिलिभ ट्रेडिसनल फल्स थिङ। अहिले पनि भने मैले पुराना कुराहरू असाध्यै धेरै हुन्छ, बोक्सी लाग्ने के लाग्ने भूत लाग्ने भन्ने खालको। तपाईँ एउटा चाहिँ डराउनु भयो भने, एउटा ढुङ्गालाई भूत भनेर देख्नुभयो भने त्यही ढुङ्गा भूतै चाहिँदैन, ढुङ्गाले चाहिँ तपाईँ बिरामी हुन्छ।
किनभने तपाईँको त्यो देखि साथ आत्तिएपछि तपाईँको हार्ट रेट पनि बढ्छ, स्वेटिङ हुन थाल्छ, यस्तो खालको। त्यस कारणले पुराना कुराहरूमा विश्वास नगर्ने, सकेसम्म मन खुसी पार्ने, अरू मान्छेको अरूले गरेको चाहिँ प्रगतिमा पनि आफू खुसी हुनुपर्छ। हाम्रो एउटा कसैको कमजोरी हुन्छ, अर्काको राम्रो पनि मेरो बिग्रियो त्यस्तो होइन, अर्काको प्रगति भए पनि हामी खुसी हुनुपर्छ। अनि तनाव भयो भने रक्सी लिने, अरू ड्रगहरू लिने, तनाव नहुँदा पनि लिने। अहिले स्कुल एजका मान्छेहरू गाँजा लिने, दारी पाल्ने, गाँजा लिने, अनि क्लासमा नजाने, होस्टेलमा बस्ने, यस्तो खालको पनि धेरै छ। देख्दैमा डरलाग्दो हुने, शङ्कालु भएर आउँछ हेर्नुहोस्। त्यस कारणले यो दुर्व्यसनी र रक्सीलाई हामीले रोक्नुपर्ने हुन्छ। अहिले यो कोभिड-19 को बेलामा पनि यो घटेको छैन, अझ बढिरहेको छ। यो चाहिँ स्कुल जानु नपर्ने भएपछि मान्छेहरू त्यो टाइम बिताउन भनेर लिने र लिएपछि बानी पर्ने। केही मान्छेहरूले रक्सी लियो भने छोड्नै सक्दैन। केही मान्छेले छोड्न सक्छ, त केही मान्छेले चाहिँ रक्सी लियो भने अथवा ड्रग लियो भने उसले खाइरहनु पर्छ, छोड्नै सक्दैन, त्यस्तो खालको हुन्छ। त्यस कारणले यसलाई स्टार्ट नगर्नै बेस। यो हेल्दी डेली लाइफ भन्छ। हरेक कुराहरूमा चाहिँ एउटा हेल्दी खालको कम्पिटिसन गर्ने, अनहेल्दी खालको कम्पिटिसन भयो भने त्यसले स्ट्रेस गराउँछ। त्यो चाहिँ रोल अफ द गभर्नमेन्ट अल्सो भेरी इम्पोर्टेन्ट यो कुरामा चाहिँ। नेक्स्ट स्लाइड प्लिज। डाक्टर साहबको नेट कनेक्सन गएको ठिक छ। हुन्छ सर, यो पछि पनि आउँछ हाम्रो। कतिवटा स्लाइड बाँकी छ? अब सकियो सर, भएको सकियो भन्दा नि हुन्छ। यसलाई तपाईँले यो पछि हाम्रोमा नि आउँछ? हुन्छ हुन्छ हुन्छ, डाक्टर सिर्जिङले गर्नुहुन्छ यो। ओके, हस्। डाक्टर साहब त्यहीँ हुनुहुन्छ त? डाक्टर साहब लास्ट स्लाइड बाँकी थियो, अन्तिम स्लाइड बाँकी थियो। डाक्टर सराई, हजुरको आवाज आएन, म्युटमा छ। अझै म्युटमा छ। हजुर हजुर लास्ट स्लाइड बाँकी थियो हजुर। लास्टको त्यो अलिकति बाँकी छ, त्यति मात्रै। प्रदीपजी यसलाई डिस्प्ले उ गरिदिनुहोस् न। हरेक डिफिकल्ट कामहरू हुन्छ, त्यसलाई चाहिँ बाँडेर गर्नुपर्ने हुन्छ। हरेक खालको स्ट्रेसहरू हुन्छ, त्यसलाई चाहिँ फ्र्याक्सन गरेर बाँड्ने खालको हुन्छ। कहिलेकाहीँ हामी असाध्यै आत्तिन्छ। अब 2 महिना 4 महिना अगाडि आउने कुरा पनि अहिले आत्तिन्छ र 2 महिना नपुगे त्यो सोल्युसन भइसकेको हुन्छ। त्यो कुरा पनि सिक्नुपर्ने हुन्छ। अनि दुर्व्यसनीहरू लिनुहुन्न, अहिले पनि मैले भनिसकेँ। अलिकति यो अहिलेको अवस्थामा तपाईँको मिडियाहरू, यो खास गरी चाहिँ फ्री मिडियाहरू हुन्छन्, जुन चाहिँ तपाईँको युट्युब भयो, त्यसपछि आएर फेसबुकहरू धेरै नहेरिदिनु होला, छानेर मात्रै हेरिदिनु होला, गीतहरू हेरिदिनु होला, धार्मिक कार्यक्रमहरू हेर्नु होला। तर डरलाग्दो घटना सट्ना भएको मनमा चाहिँ एउटा झसक्क भएपछि पछिसम्म पनि त्यो रहिराखेर त्यसलाई उपचार गर्नुपर्ने हुन्छ, धेरै अप्ठ्यारो हुन्छ। अनि ब्यालेन्स डाइट है, अब जतिसम्म हामीसँग जे छ हामी ब्यालेन्स डाइट लिनुपर्ने हुन्छ। अहिलेको कोभिडको समयमा अलिकति कमजोर भयो भने फेरि रोग लाग्छ। अनि मास्क युज गर्ने, ग्लोभ्स युज गर्ने, सेनिटाइजर युज गर्ने, डिस्टेन्स 2 मिटर चाहिँ राखेर कडाइ साथ लागू गर्ने। डबल मास्क भएन, एउटा भएन, 2टा मास्क पनि राख्नुपर्ने हुन्छ। र
त्यसले त्यसो गरेर ट्रान्समिसन रोक्ने। र मेरो अर्को भनाइ के छ भन्दाखेरि अब गभर्नमेन्टसँग अरूसँग चाहिँ लकडाउन मात्रै गरेर यो समाधान सोलुसन होइन। अलिकति गरिब मान्छेहरू पनि छ, खान नपाउने मान्छेहरू पनि छ। राम्रो चाहिँ अब मास्क युज गरेर, डबल मास्क युज गरेर अथवा चाहिँ डिस्टेन्स मेन्टेन गरेर काम गर्ने खालको वातावरण बनाउन बेटर हुन्छ जस्तो लाग्छ। तर रोगलाई नेग्लेक्ट गर्न चाहिँ मिल्दैन फेरि। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। आज यो वर्ल्ड मेन्टल हेल्थ डेको उपलक्ष्यमा यहाँहरू सबैको गुड मेन्टल हेल्थ कामना गर्छु। सबैलाई धन्यवाद। थ्याङ्क यू। धन्यवाद डाक्टर सेराईज्यूलाई, एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो। सम्भवतः हामी कतिलाई त यो मेन्टल हेल्थ भित्रका जुन मेनुहरू छन् नि, टाइप्स अफ डिजिज होइन, डिसअर्डरहरूको जुन मेनु नै प्रस्तुत गरिदिनु भयो। हामीलाई हार्ट एट्याक थाहा थियो, हाइपरटेन्सन थाहा थियो, त्यसपछि डायबिटिजको कुरा थाहा थियो, अरू चाहिँ फिजिकल हेल्थका अरू नन कम्युनिकल डिजिजका लिस्ट हामीलाई थाहा थियो भने अब मेन्टल हेल्थभित्र पनि सिजोफेनिया, बाइपोलर डिसअर्डर देखुन्, थुप्रो डिप्रेसन देखुन्, विभिन्न खालको चाहिँ डिसअर्डरको कुराहरू पनि डाक्टर साहबले एकदमै राम्रोसित राख्नुभयो। त्यसको बारेमा पनि जानकारी हुने अवसर प्राप्त भयो। र समयको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। र हाम्रो विशेष अतिथि प्रमुख जिल्ला अधिकारीज्यू आइसक्नु भएको छ, यो कार्यक्रममा जोडिसक्नु भएको छ र उहाँलाई पनि हार्दिक स्वागत र विशेष अतिथिको निम्तो स्वीकार गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि अब हाम्रो नेक्स्ट प्रेजेन्टेसन छ र यसमा चाहिँ हामी मेन्टल हेल्थको प्लानको बारेमा चाहिँ हाम्रो भरतपुर हस्पिटल म्यानेजमेन्ट कमिटीको अध्यक्ष डाक्टर भोजराज अधिकारीज्यूलाई चाहिँ त्यो मेन्टल हेल्थ प्लानको बारेमा प्रस्तुति गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर भोजराज अधिकारी। धन्यवाद आयोजकज्यू। कार्यक्रमका प्रमुख अतिथिज्यू, भर्खरै प्रमुख जिल्ला अधिकारीज्यू आउनु भएको छ, मेयर साहबहरू, सबै यो कार्यक्रमका स्टेक होल्डरज्यूहरू, आदरणीय प्रोफेसर डाक्टर सीबी सेनाई लगायत सबै साथीहरू। यो कार्यक्रमको थिम एकदमै राम्रो छ। अलिकति प्रोग्रामको फर्मुलेसन चाहिँ अब यो 1.5 घन्टामा अहिले जसरी गइरहेको छ त्यो हिसाबले नजान सक्छ। अब मेरो समय समेत अलिकति आएको हो कि भन्ने फिल गरेर म 5 मिनट जस्तोमा मेरो कुराहरू पुर्याउँछु। मेरो प्रेजेन्टेसन स्लाइड छैन, त्यसमा मैले सकेसम्म मेरो हाफबाट चाहिँ अन्तर्क्रियात्मक बनाउन म ट्राई गर्छु। हामीले सिम्पली बुझ्दा विश्वमा लगभग मानसिक रोगीहरूको सङ्ख्या 25% को हाराहारी। नेपालमा मानसिक रोगीहरूको सङ्ख्या 12.9% अहिलेसम्मको हाम्रो डाटामा। नेपाल विश्वको तुलनामा कम। ट्रिटमेन्ट लिने मानिसहरूको सङ्ख्या जम्मा 18.4%। आफूलाई साइकियाट्रिक प्रब्लम छ भनेर रियलाइज गरेर ट्रिटमेन्ट लिनेहरूको सङ्ख्या जम्मा 18.4%। वर्ल्ड मेन्टल हेल्थ डे 1992बाट मनाउन थालिएको हो। यो मेन्टल हेल्थको बर्डनलाई सरकारले बुझेर कसरी पोलिसी लेभलमा लैजाने भनेर सुरु भएको 1992 हो। र जहिले पनि मेन्टल हेल्थमा इन्भेस्ट एकदम कम छ। डेभलप्ड कन्ट्रीहरूमा 4% सम्म छ भने नेपालमा कहिले 0.7% टोटल हेल्थ सेक्टरको खर्च छ। अहिले यो चोटि 1% छ, मेन्टल हेल्थलाई 1% छ। त्यसकारण चाहिँ हेल्थमा इन्भेस्ट बढाउनु पर्यो भनेर सूत्र नै त्यही राख्नको लागि वर्ल्ड मेन्टल हेल्थ डेमा 2011 सालमा पनि इन्क्रिज इन्भेस्ट इन मेन्टल हेल्थ भनेको थियो। अहिले 2020 मा 9 वर्षपछि पनि इन्क्रिज इन्भेस्ट इन मेन्टल हेल्थ भनेर यो खालको थिम राखिएको। किनभने विश्वभरि कमनली हेल्थको मेन्टल सेक्सनमा हेल्थ सेक्टरकै पनि खर्च एकदमै कम गभर्नमेन्टले अभाइलेबल गराएको चाहिँ फिल भएको छ। अब अहिले कोभिडसँग जोड्दाखेरि हामीले के बुझौँ भने कोभिड चाहिँ मैले जहिले नि माइक्रोब्सको ह्युमनको विरुद्धको तेस्रो विश्वयुद्ध भन्छु। पहिलो र दोस्रो चाहिँ मान्छेको विरुद्ध मान्छे, हतियारको विरुद्ध हतियार भयो भने यो चोटिको लडाइँ चाहिँ माइक्रोब्सको ह्युमनसँगको लडाइँ हो भने अब हामी ह्युमनले माइक्रोब्ससँग त्यसको अगेन्स्टमा लड्नु छ। त्यसको लागि फिजिकल, साइकोसोसल, मेन्टल सबै खाले लडाइँहरू हामी लड्न अगाडि बढ्नुपर्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण एस्पेक्ट मध्येको मेन्टल लडाइँ हो। त्यो मेन्टल लडाइँ लड्नलाई चाहिँ त्यसको डिजिजको अन्डरस्ट्यान्डिङ, त्यसको साइन्टिफिक पार्ट, त्यसको प्लानिङहरूमा बुझियो भने बढी सजिलो हुन्छ।
कुनै पनि मानिसको चाहिँ माइन्डलाई तीनटा कुराले डिसाइड गर्छ। एउटा थिङ्किङ, अर्को फिलिङ, अर्को डुइङ। थिङ्किङ सोचाइ, फिलिङ त्यसलाई लिने तरिका र डुइङ त्यो अनुसार गर्ने व्यवहार। यो तीनवटा कुरालाई कसरी कोअर्डिनेट गर्ने, यो ट्रायङ्गलको बिचमा हामी बसेर हाम्रो लाइफ चलाउने हो। त्यो अनब्यालेन्स्ड भयो भने हामीसँग मेन्टल इलनेस आउन सक्छ। कुनै पनि मान्छे, चाहे मेन्टल इलनेस भएको मान्छे होस् चाहे नभएको मान्छे होस्, कसैलाई पनि लाइफमा सडन प्रब्लम आयो भने त्यो मान्छे 4वटा फेजबाट गुज्रिन्छ। पहिलो फेज, कसैलाई मानौँ न सडनली छाती दुखिहाल्यो र मैले उहाँलाई हार्ट एट्याक भयो भनिदिएँ भने त्यसलाई स्वीकार्न मन लाग्दैन। त्यसलाई हामी फेज अफ डिनायर भन्छौँ, अस्वीकार फेज। मलाई हुनै सक्दैन, अघिसम्म म ठिक थिएँ, अघिसम्म जुममा बोलिरहेको छु भन्ने हुन्छ। त्यसपछि बिस्तारै छाती त दुखिराख्यो, अर्को डाक्टरलाई पनि गएर सोध्यो, उसले पनि हार्ट एट्याक भन्यो भने फेज अफ एप्रिहेन्सन, डरको फेज सुरु हुन्छ। अब चाहिँ डर लाग्न थाल्छ, हार्ट एट्याक त होइन भनेर। अनि तेस्रो फेज आउँछ बिस्तारै त्यसलाई स्वीकार गर्ने। सबैले त्यही रोग हो तिमीलाई भनेपछि त्यसलाई स्वीकार गर्ने, त्यसलाई भन्छ फेज अफ एक्सेप्टेन्स। र लास्टमा आउँछ फेज अफ एडप्टेसन, भनेको त्यसैसँग बाँच्ने, त्यसैसँग हाँस्ने लाइफ। त्यो भनेको म आज जुममा जानु छ, 4:30 बजे पछाडि रक्त सञ्चार क्षेत्रीय उसको रेड क्रस सोसाइटीको प्रोग्राम छ, मेरो दबाई पानी सबै रेडी गरेर राखिदेऊ है भनेर त्यसैसँग बाँच्ने, त्यसैसँग हाँस्ने लाइफ सुरु हुन्छ। यसरी हरेक मान्छे 4वटा फेजमा जाने क्रममा त्यो फेज, डरको फेज, त्यसलाई स्वीकार गर्ने फेज, त्यसलाई लिने फेज र त्योसँगै बाँच्ने फेजमा एक्सन भएन भने नर्मल मान्छेको इज, इएएसई इज चाहिँ बिग्रिएर डिसिज हुन्छ। डिआइएस डिस, इएएसई इज भएपछि डिजिज हुन्छ। त्यसो भएर यस्तो डिजिजलाई चाहिँ हामी मेन्टल डिजिज अथवा मेन्टल इलनेस भन्ने हो। अहिलेको कोभिड सन्दर्भमा चाहिँ यो मेन हुनको कारण चाहिँ नयाँ चिज हो। नयाँ चिजमा जहिले पनि बढी बहस पनि हुन्छ, बढी त्रास पनि हुन्छ, बढी कन्ट्रोभर्सी पनि हुन्छ, कन्सेन्सस आइसकेको हुन्न। त्यसकारण मानिसहरू डराउनु, आत्तिनु, तर्सिनु स्वाभाविक हो। यसलाई हामीले साइन्सकै रुल मान्छौँ। तर त्यो नै डेली लाइफ चलाउने कुराको प्रब्लम बन्यो भने त्यो मेन्टल इलनेस हुन सक्छ। र यसमा अहिले 3वटा पपुलेसन बढी देखिएको छ। किनभने साइन्सले कोभिड चाहिँ ज्येष्ठ नागरिकहरूमा बढी हुने, पहिल्यैदेखि रोग भएका सुगर, प्रेसर, औषधि खाएका दमका रोगीहरूमा बढी हुने, अनि स्वास्थ्य कर्मीमा चाहिँ बढी रिस्क हुने भनेको भएर त्यही पपुलेसनमा चाहिँ बढी त्यो रोगको फियर, एन्जाइटी, स्ट्रेस, त्यो रोगको म्यानेज कसरी गर्ने होला, कसरी बच्ने होला, भइहाले के गर्ने होला, मेरो के हुने होला, फ्यामिलीको के हुने होला, सोसाइटीको के हुने होला, मेरो काम के हुने होला, मेरो कमाइ के हुने होला, मेरो ओभरअल स्टाटस के हुने होला भनेर मान्छे एन्जाइटी, स्ट्रेस हुँदै डिप्रेसन र फरक खालको प्रकृति, अघि डाक्टर सिपी शर्माले लगभग साइकेट्री पुरै किताबै पढाइदिनु भएको छ, ती सबै कुरा ती व्यक्तिहरूमा चाहिँ आउन सक्छ। कहिले लो मुडमा, कहिले हाई मुडमा, कहिले एन्जाइटी, कहिले स्ट्रेस, कहिले एप्रिहेन्सन। मानिसले यस्तोसम्म गर्न थाले कि हार्ट एट्याक भएको छ, अस्पताल आउँदैन, अस्पताल नआऊ भनेर सरकारले भनेको छ। पहिला पहिला भेट्नुलाई, हात मिलाउनुलाई सामाजिक मानिन्थ्यो, अहिले नभेट्नुलाई, घर नआऊ भन्नेलाई, हात नमिलाउनेलाई सामाजिक मान्न पर्ने बेला आयो। त्यसो भएर सरकारले पनि अस्पताल नआऊ भनेको छ, केही नपरिकन। अनि त्यो हुँदाखेरि के भयो त मान्छेलाई भन्दा हार्ट एट्याक ठुलो हो कि कोरोना ठुलो हो कन्फ्युज भयो। मसँग हार्ट एट्याकको बिरामी 5-7 दिनपछि अलिअलि सन्चो भएर आउनुहुन्छ, किन नआएको भन्दा कोरोनाको डर लाएर भन्नुहुन्छ। अनि अर्को कुरो, कोरोनै भइरहेको हुन्छ तर कोरोनाको डर लाएर ढिलो अस्पताल आउनुहुन्छ। कोरोनै भइरहेछ तर ढिलो आउनुहुन्छ र सिरियस हुनुहुन्छ र आइसियुमा जानुहुन्छ। त्यसले फ्यामिली र सोसल इम्प्याक्ट धेरै दिन्छ। त्यसकारण त्यो पनि फेरि रोग सुरु हुँदाको जे अन्डरस्ट्यान्डिङ थियो आज फेरि फरक छ। हिजोका दिनमा डर यत्रो हाइटमा थियो, कोरोना थोरै थियो। अब कोरोना यत्रो हो, डर घटेछ फेरि घट्न चाहिँ। किनभने हिजो एउटा पेसेन्ट पोजिटिभ हुँदा मन्त्रीज्यूले पत्रकार सम्मेलनै गर्नुभएको। अब अहिले दिनदिनै हामी 300, 400, 500 पोजिटिभ भएको, 1400 पोजिटिभ भएको हेर्दै पल्टाउँदै गर्छौँ। यो भनेको एक्सेप्टेन्स चाहिँ बढेको हो र कम्युनिटीमा यसको चाहिँ ट्रान्समिसन एउटा फास्ट ट्र्याकमा जानु भनेको नराम्रो मात्रै होइन। लक्षण नभएका मान्छे समाजमा बढ्दै गयो भने त्यसले एक किसिमको भ्याक्सिनको पनि काम गर्छ। तर यो गर्ने क्रममा हरेक लेभलमा स्ट्रेस, क्वारेन्टाइनमा बस्दा स्ट्रेस, त्यही मान्छे पोजिटिभ भएपछि आइसोलेसनमा स्ट्रेस, त्यही मान्छे रिकभर भएपछि अघि डाक्टर सिपीले भने जस्तै भइरहेको अर्को रोग छ भने त्यसलाई स्ट्रेस, त्यसको प्रोफेसनल स्ट्रेस, कतिपयलाई टेस्ट दिएपछि स्याम्पलको रिजल्ट आउनेमा स्ट्रेस, यी आदि कुराहरू चाहिँ बिस्तारै हेबिचुअल बन्दै जाँदा अप्ठ्यारो भएको हो। अब अलिकति मलाई चाहिँ विशेष गरी यो के भएको छ भन्नुभन्दा पनि गभर्मेन्टको पोलिसीसँग जोड्ने रेस्पोन्सिबिलिटी भएको हुनाले म चाहिँ भरतपुर अस्पतालको अध्यक्ष मात्रै नभइकन नेपाल सरकारको स्वास्थ्य मन्त्रालयलाई
कसरी रिसर्चलाई पोलिसीमा जोड्ने भन्ने नेपाल हेल्थ रिसर्च काउन्सिलको केन्द्रीय उपाध्यक्ष पनि छु। हाम्रो काम भनेको स्वास्थ्य मन्त्रालयलाई अहिलेको अवस्थाको बारेमा फिडब्याक दिने हो। त्यो क्रममा हामीले अघिल्लो वर्षबाट नै मेन्टल हेल्थ पोलिसी त 1995 मै ल्याएको हो राज्यले, तर मेन्टल हेल्थमा खासै धेरै काम गरेको थिएन। हामीले नेपाल हेल्थ रिसर्च काउन्सिलमा म उपाध्यक्ष भएसँगै हामीले हरेक प्रोभिन्समा अहिले चाहिँ मेन्टल हेल्थ सर्वे गरिरहेछौँ। कस्तो खाले मेन्टल प्रब्लम छ मानिसहरूको, हरेक फिजिकल प्रब्लमको मेन्टल कारण हुनसक्छ, हरेक मेन्टल कारणको फिजिकल कारण हुनसक्छ, कतै यो ओभरल्याप पनि हुनसक्छ, कतै सिङ्गल पनि हुनसक्छ। हिजोका दिनमा सबलाई मेन्टल भनेर औषधि गरियो, आज कतिपय रोगहरूमा थाइरोइड रहेछ, कतिपय बिरामीहरूमा थाइरोइड छ, थाइरोइडसँग मेन्टल प्रब्लम पनि गाँसिएर आउन सक्छ। केही पनि देखिएन भनेर साइकेट्री नै हो भन्न फेरि मिल्दैन, किनभने हाम्रो टेस्टले, हाम्रो क्षमताले, हाम्रो कामले नभेटेको पनि हुनसक्छ, त्यहाँ फिजिकल प्रब्लम पनि हुनसक्छ। त्यसकारण फिजिकल र मेन्टल एकअर्कामा ओभरल्यापिङ एउटा चाहिँ कोइनको चाहिँ दुईटा पाटा जस्तो हो। त्यसकारण यसलाई दुवै तरिकाले हेर्नुपर्छ भनेर हामीले नेपाल हेल्थ रिसर्च काउन्सिलले सर्वे नेसनल लेभलमा सर्वे गरेको छ। राज्यमा चाहिँ 1% होइन 4%सम्म कमसेकम मेन्टल हेल्थमा चाहिँ लगानी गर्नुपर्छ भनेको छ। अहिले कोभिड रिलेटेड पनि हामीले कमसेकम 21 वटा प्रपोजलहरू, कसरी कोभिडले नलेज, एटिट्युड, प्र्याक्टिसमा के फरक पर्यो, स्वास्थ्य कर्मीहरू डराएका छन् कि छैनन्, मृत्युको के इम्प्याक्ट छ, मानिसहरू किन बढी छिटो सिरियस हुन्छन्, उनीहरूको चाहिँ फ्यामिली लाइफमा के असर छ, नर्सिङहरूको, डाक्टरहरूको कोरोना प्रतिको चाहिँ सोचाइ के छ, समाजलाई उनीहरूले डेलिभर गर्ने कुरामा के छ भनेर हामीले करिब करिब चाहिँ 150 भन्दा बढी रिसर्चहरू नेपाल हेल्थ रिसर्च काउन्सिलले गर्दैछ। त्यो रिसर्चबाट प्राप्त अवधारणालाई हामी पोलिसी मेकिङमा ढाल्ने गरेर मेन्टल हेल्थमा बढी लगानी हुने गरेर अहिलेको थिम अनुसार जुन इन्भेस्ट इन मेन्टल हेल्थ भनेको छ त्यो इन्भेस्टलाई चाहिँ बढी थिमलाई अहिलेको जुन चाहिँ नारा छ त्यो नारालाई बढी फुलफिल हुने गरेर हामीले चाहिँ साइको सोसल इम्प्याक्टमा गर्नेछौँ। म आफै पनि एउटा नलेज, एटिट्युड एन्ड प्र्याक्टिस भन्ने चाहिँ कोभिडमा चाहिँ कति मानिसहरूको अवेरनेस छ भनेर हामीले चाहिँ एउटा चाहिँ आफै पनि एउटा रिसर्च पब्लिकेसन हामीले गरेका छौँ। हामी नेपालीको बानी कस्तो भयो भने नयाँ कुरो सुन्न पाएपछि हुन्छ, त्यो कुरा सत्य हो कि होइन, त्यो कुरा तथ्य हो कि होइन, साइन्टिफिक हो कि होइन, धेरै मान्छेले सुनेको हुनु पर्यो, धेरै भ्युज भएको हुनु पर्यो, लाइक हुनु पर्यो, कमेन्ट हुनु पर्यो, त्यसको साइन्टिफिक आधार हामीले खोज्दैनौँ। मैले सुगरको औषधि दिएको पेसेन्ट 24 कोटीको चोकमा गएर एउटा बट्टामा कालो गेडीहरू राखेको छ, त्यो औषधिको नाम पनि छैन, थर पनि छैन, डेट पनि छैन, ल सुगरको दबाई 3 महिना सन्चो हुन्छ भन्यो भने यता आएर हाम्रो दबाई फिर्ता दिएर त्यो बाख्राको बर्खमलाई भएर लिएर जाने हाम्रो बानी छ, थाहा नपाइकन। तर म एकदम क्लियर कट के रिक्वेस्ट गर्छु, यो इम्पोर्टेन्ट गभर्मेन्टका स्टेक होल्डर साथीहरू, अभिभावकहरू पनि हुनुहुन्छ, नेपाल रेड क्रस सोसाइटी आफैमा एउटा पवित्र खालको लेट्स डु समथिङ फर सोसाइटी भन्ने संस्था पनि भयो। त्यसकारण चाहिँ हामी साइन्टिफिक कुराको पछि मात्रै लाग्यो भने आधा मेन्टल रोग हराउँछ। हाम्रो त कस्तो भयो भन्दा सुनेको कुरो होस् नहोस् त्यसलाई चाहिँ पताइदिने, नयाँ कुरा सुन्न पायो भने हामी एभिडेन्स बेस्ड हुनु पर्यो, प्रमाणमा बेस्ड हुनु पर्यो। हाम्रो पोलिसी मेकिङमा रिसर्चलाई प्रयोग गर्नु पर्यो। हाम्रो इन्भेस्ट 1%बाट कमसेकम 4% ओल्ड सिनारियोसँग म्याचिङ हुने मिलाउनु पर्यो। मेन्टल र फिजिकल रोगको रिलेसन डाक्टरले पनि सम्झिनु पर्यो र त्यसै हामीले चाहिँ ब्यालेन्स अब सिपी सरलाई गयो सबै बिरामी साइको जस्तो लाग्ने, मलाई आयो सबै बिरामी चाहिँ फिजिसियनको रोग जस्तो लाग्ने भएर हुँदैन। होलसम एप्रोच हुनुपर्छ। हरेक व्यक्तिको साइकोलोजिकल पाटो पनि हुन्छ, फिजिकल पाटो पनि हुन्छ। जस्तो टाउको दुखिरहेको छ त्यो मान्छेलाई छारे रोग रहेछ भने पनि त्यो मान्छेले नाकमा गन्ध जस्तो भयो, मलाई कता बेहोस भयो जस्तो भयो भन्न सक्छ। एमआरआई गर्दा कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ नदेखिन पनि सक्छ। त्यसकारण ती सबै मेन्टल फिजिकल रोगहरू मेन्टल नहुन नि सक्छन्, सबै मेन्टल फिजिकल नहुन पनि सक्छन्। त्यसलाई होलसम एप्रोचले हेरौँ। कुनै पनि रिस्क कन्डिसन भनेको एउटा व्यक्तिले आफ्नो हेरचाह आफैले गर्न सक्दैन भने उसलाई केयरको लेभलमा लगिहाल्नु। सबैभन्दा ठुलो इन्डिभिजुअल लेभलमा, फ्यामिली लेभलमा, सोसल लेभलमा र नेतृत्व लेभलमा हामीले एउटा मात्रै दायित्व पुरा गर्नु पर्यो। यदि व्यक्तिले ह्युमन भएर 2072 को संविधानले हेल्थ फ्री भन्ने भनेको छ, त्यो आफूलाई केयर गर्न कोही व्यक्तिले सक्दैन भने हामी सबैको सामाजिक दायित्व हो कि उसलाई हेल्थ केयर लेभलमा लैजाउँ। र उसको फिजिकल प्रब्लम हो कि मेन्टल प्रब्लम हो कि अहिलेको कोभिडसँग रिलेटेड छ कि लङ टर्म म्यानेजमेन्ट गर्नुपर्ने हो। यति कुरो बुझ्यौँ भने आजको वेबिनारले दिन खोजेको सन्देश पुरा हुन्छ। मैले माफी पनि माग्न चाहन्छु, मैले 6 बजे चाहिँ मेरो अफ हुनुपर्छ भनेको छु, किनभने
अलिकति अस्पतालसँग सम्बन्धित छलफल राखेको छु म आफैले। त्यसकारण मैले एकदमै महत्त्वपूर्ण नारायण सरलाई आशीर्वाद दिएको छु। यतापट्टि साहब घडी पनि हेर्नुभयो, सिडी साहब नै आउनु भएको छ, अर्को हाम्रो प्रभाव बराल म्याडम आउनु भएको छ, रेडका आफैमा महत्त्वपूर्ण साथी हो, हाम्रो डाक्टर साथीहरू पनि बोल्दै हुनु होला। धेरैको मैले 6 बजे चाहिँ सुन्न नपाउने माफ पनि माग्दै मेरो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर भोजराज अधिकारीज्यू, एकदमै सान्दर्भिक कुरा र उहाँले चाहिँ एक खालको कुरा इङ्गित पनि गरेर जानु भएको छ। आगामी दिनमा गभर्मेन्टले चाहिँ मेन्टल हेल्थमा अझ बढी इन्भेस्ट गर्नेछ ताकि धेरै मान्छेहरूले चाहिँ यसबाट सेवा प्राप्त गर्नु भन्ने जुन उद्देश्य नै हो त्यो कुरालाई झल्काएर जानुभयो। धेरै खालको चाहिँ इन्फर्मेसन दिएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हाम्रो तेस्रो प्रस्तुति छ र तेस्रो प्रस्तुतिको लागि चाहिँ म डाक्टर सृजना भुर्तेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको प्रस्तुति चाहिँ सो हेरचाहको बारेमा चाहिँ रहनेछ। धन्यवाद आयोजकज्यू, श्रीमान प्रमुख अतिथिज्यू, सभापतिज्यू, मेयर, उपमेयर लगायत सबै सहभागी ज्यूहरूमा नमस्ते। आज विश्व मानसिक दिवस, सबैजनालाई मानसिक दिवसको शुभकामना पनि दिन चाहन्छु। अनि रेड क्रस चितवनले आयोजना गर्नुभएको यस कार्यक्रममा मलाई पनि सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आज सिधै अब म टपिकमा जान चाहन्छु। मेरो टपिक चाहिँ कोभिड-19 को प्रभाव को लागि चाहिँ हामीले आफ्नो सेल्फ केयर स्वयं हेरचाह कसरी गर्ने भन्ने बारेमा म बोल्न गइरहेको छु। नेक्स्ट प्लिज। हाम्रो मुड कस्तो छ भन्ने बारेमा हो यो चाहिँ। हामी खुसी छौँ कि, मुड भन्नाले मन हाम्रो कस्तो छ, खुसी छौँ कि, दुखी छौँ कि, आत्तिरहेको छौँ कि, डराइरहेको छौँ कि भन्ने बारेमा छ यो चाहिँ। नेक्स्ट प्लिज। कोभिड-19 को असरहरू त हामीले देखि नै हाल्यौँ। यो हाम्रो देशमा सुरु कोभिड पोजिटिभ देखिने बित्तिकै पूर्ण रूपले बन्दी नै भयो, लकडाउन नै भयो। सँगसँगै हामी चाहिँ फिजिकल डिस्टेन्सिङ हुनुपर्नेमा सोसियल डिस्टेन्सिङहरू हुँदै गयो अनि आफ्नै नजिकको मान्छेहरूसँग भेटघाटहरू कम हुन थाल्यो। अनि हामी चाहिँ एकान्तपनमा धेरै हुन थाल्यौँ। सबै आफ्नो घरमा बस्ने, आफ्नो घरमा पनि एक्लै रुममा बस्ने, छोराछोरी बुवा मम्मीसँग नभेट्ने, श्रीमान श्रीमती नभेट्ने, त्यस्तो इम्प्याक्टहरू देखिन थाल्यो। अनि यसले गर्दाखेरि चाहिँ अब एकदम अनइम्प्लोइमेन्टहरू बढ्यो, चलिरहेको कामहरू चाहिँ बन्द हुन थाल्यो। लेबर वर्करहरूले आफ्नो काम नपाउने, ड्राइभरहरूले आफ्नो काम गर्न नपाउने। अब जस्तै अब फर इक्जाम्पल हाम्रो घरमै आउने मेडहरूलाई पनि हामीले नआउनुस् ल अबदेखि भनेर त्यो गर्नाले चाहिँ एकदम अनइम्प्लोइमेन्ट चाहिँ एकदमै बढ्यो। यो कोभिड-19 को चाहिँ इमिडिएट इम्प्याक्टहरू चाहिँ अहिलेसम्म पनि रहिरहेको छ। नेक्स्ट प्लिज। अनि सामान्य देखिने समस्याहरू चाहिँ जुन हामीले आफैले पनि फेस गर्यौँ, सबैजनामा देखियो, डराउने, फियरफुलनेस, चिन्ता लाग्ने, भोलि मलाई यही रोग लाग्ने हो कि भनेर, अनि एकदम दिगदारी लाग्ने, राति निन्द्रा नलाग्ने। नेक्स्ट प्लिज। सामान्यतया त्यो तनाव नहुने त मान्छे नै हुँदैन हैन। द ओन्ली पर्सन विदाउट स्ट्रेस इज द डेड म्यान भने जस्तै सबैजनामा सामान्य तनावहरू त हुन्छ नै। नेक्स्ट प्लिज। तनावका सामान्य चिन्हहरू, प्रतिक्रियाहरू चाहिँ हात खुट्टा काम्ने, जस्तै सुरुमै हाम्रो जस्तै कोभिडको कुरा आउने बित्तिकै काम्ने, हात खुट्टा ढुकढुकी बढ्ने, डर लाग्ने, अनि त्यो चाहिँ लङ टर्ममा हुँदै गयो भने चाहिँ थकाइ लाग्ने जस्तो समस्याहरू, दुखी देखिने, खुसी नभइने, अनि मेमोरीहरूमा समस्याहरू आउने, त्यो सामान्य त्यो सोचिरहेको कुराहरू याद नहुने, सामान्य हामीलाई याद हुनुपर्ने कुराहरू याद नहुने, पहिला भइरहेको कुराहरूमा हामीलाई रुचि नलाग्ने, इन्ट्रेस्टहरू कम हुँदै जाने, एक्लै बस्न मन लाग्ने, अथवा एक्लोपन महसुस हुने, सबैजनाको बिचमा बस्दा पनि आफू एक्लै भए जस्तो हुने,
अनि आफ्नो कन्फिडेन्सहरू कम हुने, कार्यक्षमताको आफूमा चाहिँ कमी महसुस हुने, महिलाहरूमा चाहिँ महिनावारीको इरेगुलारिटी हुने, त्यो गडबडी हुने, कहिले छिटो हुने कहिले ढिला हुने। नेक्स्ट प्लिज। हामीले आफ्नो हेरचाह गर्नलाई चाहिँ आफू नै भित्रबाट तयार हुनुपर्छ, किनभने अरूलाई जे कुरा छ त्यही कुरा दिइन्छ नि त। त्यही भएर पहिला चाहिँ आफ्नो केयर चाहिँ आफैले गर्नुपर्छ। नेक्स्ट प्लिज। मेन अब यो कोभिड-19 लाई नै टार्गेट गरेर हामीले यो सेल्फ केयर, कोभिड-19 लाई टार्गेट गरेर सेल्फ केयर छ, फिजिकल्ली सँगसँगै मेन्टल्लीको पनि हामी कुरा गर्छौँ, मेन्टल केयर पनि, किनभने आज मेन्टल हेल्थ डे पनि भयो। अब सबैजनालाई थाहा भएको मास्क लगाउने, हात धुने, सेनिटाइजरले 20 सेकेन्ड भन्दा बढी धुने, अनि सोसियल फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने, अनि सकभर बाहिर नजाने, जानै पर्ने भयो भने मात्र जाने, सुरक्षित बस्ने। नेक्स्ट प्लिज। अनि अर्को चाहिँ अब न्युट्रिसनहरू, अनि आफ्नो ख्याल गर्नलाई चाहिँ प्रशस्त आराम गर्ने, एकदम निन्द्रा चाहिँ राम्रो हुनुपर्छ। हाम्रो कम्तीमा 8 घण्टाको निन्द्रा चाहिँ हामीले लिनै पर्छ। पुराना समस्याहरूको उपचार चाहिँ सँगसँगै गर्दै जानुपर्छ, जस्तै अब हामीलाई प्रेसर हुनसक्छ, सुगरको रोग हुनसक्छ, सिओपिडी छातीको समस्याहरू हुनसक्छ, अनि थाइरोइडको समस्याहरू हुनसक्छ। त्यो पनि सँगसँगै हामीले त्यो पनि उपचार गर्दै जानुपर्छ। अनि न्युट्रिसनमा एकदम ध्यान दिने, खानपिनहरू, फलफुलहरू, प्रशस्त पानी खाने, जे कुरा पनि ताजा खाने। अनि अर्को चाहिँ अहिले अब जिङ्क खान पर्यो, भिटामिन सी खानु पर्यो, भिटामिन ई खान पर्यो। नेक्स्ट प्लिज। अनि नेक्स्ट अब मेन्टल्ली हामीले अब मेन्टल हेल्थकै लागि केयर गर्नको लागि चाहिँ आफ्नो स्ट्रेस, अहिले भइरहेको तनावहरू चाहिँ एकदम मेन्टेन गर्ने। अब त्यो कसरी गर्ने, अब कसैलाई सेयर गरेर कम गर्ने हो कि आफ्नो फ्यामिली मेम्बर, आफ्नो सुन्ने मान्छे जो हाम्रो कुरा सुनेर हामीलाई मोटिभेट गर्नुहुन्छ, उहाँहरूलाई आफ्नो सेयर गर्ने। अनि एकदम हरेक दिन हाम्रो सेड्युल चाहिँ एकदम ब्यालेन्स्ड हुनुपर्छ। सुत्ने टाइम, खाजा खाने टाइम, वर्किङ टाइम, घरमा काम गर्न जाने टाइम, बिहान बेलुका खाने टाइम, पानी पिउने, त्यो एकदम बेसिक कुराहरू चाहिँ त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ। अनि एक्सर्साइजमा ध्यान दिने, किनभने एक्सर्साइजले चाहिँ हामीलाई हेल्दी हुन, स्ट्रेस हर्मोनहरू कम गर्न, अनि त्यसपछि हामीलाई ह्याप्पी हुन चाहिँ एकदम हेल्प गर्छ। अनि त्यसपछि त्यो माथि चाहिँ हामीलाई अनगोइङ डिजिजहरू, रोगहरूसँग लड्नलाई पनि एकदम हेल्प गर्छ रेगुलर एक्सर्साइजहरूले। अनि आफ्नो कुरा, मनको कुरा सुन्ने, अरूलाई सेयर गर्ने। अनि अरूलाई सेयर गर्यो भने त हामीलाई, अरूलाई भेन्टिलेट गर्यो भने त हाम्रो आदि समस्या नै कम हुन्छ। अनि अब जस्तो मलाई भइरहेको कुरा चाहिँ मलाई ठुलो लाग्न सक्छ, अब मैले मेरो साथी, मेरो फ्यामिली मेम्बर्स कसैलाई सेयर गरेँ भने उसलाई पनि अब भइरहेको रहेछ, ए यो त सबैलाई हुने रहेछ भनेर सामान्य कुरामा पनि हामीले स्ट्रेस लिएर हुन्छौँ। अनि अहिलेको यो कोभिड-19 मा चाहिँ एकदम क्रिएटिभ वर्कहरूमा इन्भल्भ हुने, जस्तै अहिले त अब हामी बाहिर जान पाइरहेको छैनौँ। अब पहिला मुभी हेर्न जान्थ्यौँ, पार्टीहरू हुन्थ्यो, अब यही प्रोग्राम पनि बाहिर हुन्थ्यो, त्यसमा झन् हामी व्यस्त भइन्थ्यो। अहिले त घरमै बस्नु परिरहेछ, त्यही भएर चाहिँ घरकै कुराहरूमा चाहिँ इन्भल्भ हुने, जस्तै अहिले कौशी खेती, गार्डनिङहरू, अनि त्यस्तोमा पनि बिजी भयो भने चाहिँ हामी मेन्टल्ली हेल्दी रहन सक्छौँ। अनि त्यसपछि चाहिँ डिप ब्रिदिङ एक्सर्साइजहरू, त्यसले चाहिँ स्ट्रेसहरू कम गर्न पनि हेल्प गर्छ, सँगसँगै हामीलाई अरू रोगहरूसँग लड्न पनि सघाउँछ। नेक्स्ट प्लिज। अनि एकदम अहिलेको प्रब्लम भनेको चाहिँ 24 घण्टा हामी मोबाइलहरू हेर्ने, बिहान उठ्ने बित्तिकै पनि हातमा मोबाइल नै छ, टोइलेट जाँदा पनि मोबाइल नै छ। सबैजनाको, बिरामीहरूको कम्प्लेन पनि सुन्छौँ हामी, बिरामीको मम्मी बाबाहरूले, अब जस्तै श्रीमानको कम्प्लेन श्रीमतीले गर्ने, 24 घण्टा मोबाइल लिनुहुन्छ भनेर। यो मोबाइलमा चाहिँ एकदम कमी गर्नुपर्छ। अनि त्यसपछि यो जुन ब्याड न्युजहरू आइरहेको हुन्छ त्यो पनि अलिक कम गर्ने हेर्नलाई। अनि यो सुत्नुभन्दा अगाडि खालि मोबाइल चलाएर बस्ने, अनि त्यसले गर्दा निन्द्रा पनि बिग्रिन्छ, त्यो बानी चाहिँ एकदम इम्प्रुभ गर्नुपर्छ। अनि
जति सक्दो फ्यामिली मेम्बर्सहरूसँग टाइम बिताउने अनि आफ्नो लागि पनि प्राइभेट टाइम पनि एकदम छुट्याउने। खालि काम गरेको छ धपडी गरेको छ त्यसले पनि एकदम स्ट्रेस गर्छ। एकछिन चाहिँ पिसफुल्ली हातमा पनि मोबाइल नलिकन एकदम काम डाउन भएर आँखा बन्द गरेर अथवा आफूलाई के कुरामा इन्ट्रेस्ट छ, किताब पढ्न मन लाग्छ कि गीत गाउन मन लाग्छ कि त्यो आफ्नो लागि पनि हामीले टाइम छुट्यायो भने त्यसरी पनि हेल्दी रहन सकिन्छ। अनि अर्को चाहिँ मसाज, हेयर मसाज गर्ने हो कि बडी मसाज गर्ने हो कि त्यसले पनि एकदम रिल्याक्स्ड हुन्छ अनि स्ट्रेसहरू कम गराउँछ। अनि आफूलाई रमाइलो लाग्ने क्रियाकलापहरूमा चाहिँ इन्भल्भ हुने। कसैलाई गीत गाउन मन लाग्छ, अघि भने जस्तै कसैलाई बुक पढ्न मन लाग्छ, कसैलाई खाना पकाउन मन लाग्छ, कसैलाई अहिले त एकदम यो कौशी खेतीहरू गार्डनिङहरू एकदम चलिरहेको छ, त्यसले पनि जेमा इन्ट्रेस्ट लाग्छ त्योमा पनि हामी इन्भल्भ भइयो भने नेगेटिभ कुरातिर ध्यान नै जाँदैन, त्यसले त स्ट्रेस कम भइ नै हाल्ने भयो। अनि अर्को चाहिँ आफूलाई केही समस्या भएको छ भने लाज नमानिकन, यो पनि प्रेसर सुगरहरू जस्तै समस्या हो, अनि स्पेसलिस्टहरूसँग अब त्यो जे समस्या छ त्यसकै लागि चाहिँ आफू जाने। अब आज मेन्टल हेल्थ डे भएको भएर चाहिँ मेन्टल इलनेस केही अब आफूलाई केही समस्या भयो भने चाहिँ साइकियाट्रिस्ट अनि मनोचिकित्सकसँग जान चाहिँ हामी कोही पनि लाज नमान्ने। हामी आफैले त्यस्तो लाज मान्यौँ भने त यो स्टिग्मा भन्ने कुरा त कहिले पनि हट्दैन। नेक्स्ट प्लिज। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर सृजना भुटेलज्यूलाई। एकदमै राम्रो म्यासेज दिनुभएको छ हाम्रो हेरचाह कसरी गर्ने यो कोभिड-19 को बेलामा। यति गर्न सकियो भने अब हामीमा हुने मेन्टल इलनेसलाई आफ्नै तरिकाले पनि रोकथाम गर्न सकिन्छ भन्ने म्यासेज दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पछाडि चाहिँ प्रेजेन्टेसन नेपाल रेड क्रसको तर्फबाट छ र यो प्रेजेन्टेसनमा आफै गर्दैछु। हामीले नेपाल रेड क्रस सोसाइटीले विशेष गरेर मेन्टल हेल्थ र साइकोसोसियल सपोर्टमा के गरिरहेछौँ भन्ने एउटा प्रेजेन्टेसन छ र त्यो म प्रस्तुत गर्न गइरहेको कुरा यहाँहरूलाई अनुरोध गर्छु। अनि त्यसपछि हामी छलफल जान्छौँ। कुनै जिज्ञासाहरू छ यो प्रेजेन्टेसनमा अथवा केही प्रश्न छ भने हाम्रो प्रस्तुतकर्ता र हामीले चाहिँ त्यो जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। यो कुरा यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। ओके, प्रदीपजी देखिया छ? हजुर सर, देखिरहेछ। ओके, अब यसमा प्रेजेन्टेसनमा म सरस्वती जान चाहन्छु। यहाँहरूलाई मैले आफ्नो परिचय अघि नै राखिसकेको छु। म सुशील रेग्मी नेपाल रेड क्रस सोसाइटी केन्द्रीय कार्यालयमा कार्यरत छु र मैले अगाडि नै सम्बोधन गरिसकेँ। सभापतिज्यू, प्रमुख अतिथिज्यू, सिडिओ साहब, विभिन्न नगरपालिकाबाट उपस्थित हुनुभएको मेयर साहबहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको गाउँपालिकाको अध्यक्षज्यू पनि सहभागी हुनुहुन्छ। हाम्रो रेड क्रसका जिल्ला शाखाका पदाधिकारीज्यूहरू। र यो प्रेजेन्टेसनमा चाहिँ अघि नै पनि आइसकेको छ। कुरा के हो त भन्दाखेरि केही समय अगाडि चाहिँ, केही वर्ष अगाडि चाहिँ मेन्टल हेल्थ नेपालको लागि एभन गभर्मेन्टको साइडबाट पनि अलिकति नेग्लेक्टेड थियो, त्यति प्रायोरिटी चाहिँ पाएको थिएन। हामी बढी चाहिँ फिजिकल हेल्थमा चाहिँ मोर फोकस भएका थियौँ र पछिल्लो समयमा चाहिँ अलिकति गभर्मेन्टहरूले पनि अलिकति प्रायोरिटाइज गर्ने, अनि त्यसो अर्थक्वेक पछाडि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा काम गर्ने, मोर फोकस गर्ने। केही समयभन्दा अगाडिको हामीलाई पनि थाहा छ, जस्तै प्रधानमन्त्रीज्यूले नै यो साइकाट्रिस्टहरू, साइकोसोसियलमा काम गर्ने विशेषज्ञहरूलाई बोलाएर चाहिँ के गर्न सकिन्छ, यसमा काम गर्नु पर्यो भनेर पनि यसमा भनिराख्नु भएको। जस्तै हाम्रो अहिले हेल्थ मिनिस्ट्रीबाट हुने ब्रिफिङमा पनि अस्ति सुसाइड प्रिभेन्सनको टाइममा 1 विकमा चाहिँ मेन्टल हेल्थको बारेमा म्यासेजहरू दिने कुराहरू पनि भइरहेको छ। त्यस कारणले केही स्केलअपहरू चाहिँ भएको छ। र अब केही डाटाहरू WHO लगायत अन्य डाटाहरूको कुरा हेर्दाखेरि चाहिँ मेन्टल हेल्थ प्रब्लम चाहिँ 18% बर्डन भएको जुन एनसिडी र एनसिडी चाहिँ यो चाहिँ ग्रो अपमै छ भन्ने कुरा आएको छ, जुन अगाडिको प्रेजेन्टेसनमा नै आएको छ। हामी कहाँ जुन 10 वर्ष सशस्त्र द्वन्द्व भएको छ, त्यो समयले गर्दाखेरि पनि, त्यो द्वन्द्वले गर्दाखेरि पनि अझ कन्ट्रिब्युट गर्यो, यसले मेन्टल हेल्थमा अझ कन्ट्रिब्युट गर्यो। किनभने त्यतिखेर कतिपय मान्छेहरूले चाहिँ आफन्तहरू गुमाइरहेको थियो, कतिपय आफन्तहरूको चाहिँ व्यक्तिहरू अहिलेसम्म पनि बेपत्ता हुनुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ एकदमै व्यक्तिहरुमा चाहिँ स्टेबिलिटीहरु भएन भन्ने कुरा छ। त्यसै गरेर अहिले कोभिड-19 को कारणले गर्दाखेरि नि साइकोलोजिकल ट्रमाहरु चाहिँ बढिरहेको एकदमै इमर्जिङ कुरा। अहिले चाहिँ वास्तवमा हामीले कोभिड पेन्डेमिक भन्छौं तर मेन्टल हेल्थ अथवा साइकोसोशल पेन्डेमिकको रूपमै रहेको छ, जुन डर फियरको कारण रुमरको कारणले गर्दाखेरि एकदमै बढिरहेको कुराहरु पनि हामी ग्लोबल लेभलमै पनि देख्छौं। र जुन अब हामीले पछिल्लो लकडाउन पछि चाहिँ जुन नेपालको सुसाइडको डाटा हेर्दाखेरि पनि अलिकति सुसाइड रेट बढेको तपाईको पर्सेन्टेजमा जाने हो भने तपाईको लगभग 20 देखि 25 जनाको चाहिँ पर डे सुसाइड भएको डाटाहरु पनि हामीले हेर्न सक्छौं जुन नेपाल पुलिसको डाटालाई एनालाइसिस गर्दा। र नेपालमा अलमोस्ट 15 जना मान्छेहरुले चाहिँ अघिल्लो आर्थिक वर्षको कुरा हेर्दाखेरि 15 जनाले चाहिँ सुसाइड गरेको डाटा थियो भने त्यो संख्या अहिले पछाडी हेर्नुस् अघिल्लो चोटी चाहिँ 5000 यो चाहिँ अंग्रेजी वर्षमा छ हैन 17-18 को 5317 छ भने अहिले हामी 2076-77 मा 6279 जनाको छ। लकडाउनमा चाहिँ तपाईको 492 जनाले अब यो मार्च 24 देखि मे 2 सम्म चाहिँ 492 जनाले चाहिँ सुसाइड गरिरहेछन् भने सुसाइड रेट पनि ग्रेजुअली बढिरहेको छ। यो हाम्रो डाटाले देखाइरहेको कुराहरु। अहिले हाम्रो डाक्टर भोजराजले पनि भन्नुभयो नेपाल हेल्थ रिसर्च काउन्सिलले चाहिँ एउटा सर्वे गरेको थियो जुन 2017 मा सुरु गरेर डिसेम्बर 2019 मा चाहिँ सकेको छ र त्यसको रिपोर्ट चाहिँ पब्लिश भएको छ र त्यो रिपोर्ट पब्लिकेसन चाहिँ 2020 को जनवरीमा भएको हो। र यो रिसर्च चाहिँ सर्वे चाहिँ कतिमा गरिएको छ भने अराउन्ड 15000 व्यक्तिमा गरिएको थियो र 8800 एडल्ट र 5800 एडोल्सेन्ट अराउन्ड त्यतिमा चाहिँ यो रिसर्च गर्दाखेरि चाहिँ 3% एडल्टमा चाहिँ डिप्रेसन प्रब्लम भएको, 6.5 एडल्ट हाइड सुसाइडल थट र 1.1% एडल्ट एटेम्प सुसाइड चाहिँ एटेम्प गरेको कुराहरु त्यो सर्वेबाट आएको छ। 6.3 व्यक्तिहरुमा चाहिँ 40 देखि 49 उमेरसम्मका व्यक्तिहरुमा चाहिँ मेन्टल हेल्थ प्रब्लम भएको र 5.1% फिमेल र 3.4% पुरुषमा चाहिँ मेन्टल हेल्थ प्रब्लम भएको चाहिँ त्यो फ्याक्ट सिट भनेर त्यो प्रकाशन भएको छ त्यसमा देखिएको छ। 7.7% मेन्टल हेल्थ प्रब्लम एट एडोल्सेन्टमा हेर्नुस्। एडोल्सेन्ट भनेको 13 देखि 16 वर्षको जुन व्यक्तिहरुलाई समावेश गरेर चाहिँ यो सर्वे गरिएको थियो त्यो ग्रुपमा चाहिँ यो प्रब्लम चाहिँ देखिएको छ र त्यसकारण एडोल्सेन्टमा पनि मेन्टल हेल्थको प्रब्लम एकदमै बढिरहेको देखिन्छ। 3.9% एडोल्सेन्ट हाइड सुसाइडल थट्स एन्ड 0.7% एडोल्सेन्ट एटेम्प सुसाइड हैन र 6.3% एडल्टले चाहिँ साइकियाट्रिक सर्भिसको लागि चाहिँ भिजिट गरेको, साइकियाट्रिस्टकोमा भिजिट गरेको विथ सिम्पटम हो यो चाहिँ र 8.8% ले चाहिँ मेडिकल प्रोफेसनलकोमा चाहिँ भिजिट गर्नु भएको छ भने 6.7% ले चाहिँ अझै पनि तपाईको अहिले पनि कुरा आएको छ ट्रेडिसनल हिलर भन्नाले धामी झाँक्रीकोमै यो जाने मलाई यस्तो भयो भनेर चाहिँ भिजिट गरेको चाहिँ तथ्याङ्क त्यहाँ प्रकाशन भएको छ र 10% लाई चाहिँ तपाईको त्यो सर्वेको रिपोर्टबाट के देखिन्छ त भन्दाखेरि मेन्टल हेल्थ डिसअर्डर जुन एडल्टमा चाहिँ लाइफ टाइममा देखिने र 4.3% मा चाहिँ करेन्ट नै मेन्टल हेल्थ डिसअर्डर भएको कुरा चाहिँ त्यो गभर्नमेन्टले पछिल्लो निकालेको सर्वे नै यही हो जस्तो लाग्छ र अहिले त्यो प्रोभिन्सनल लेभलमा जुन सर्वे भइरहेको छ त्यसको फाइनल रिपोर्ट आइ नसकेको हुनाले यो नै लेटेस्ट डाटा हो। त्यसकारणले अब यो मेन्टल हेल्थमा एक खालको रिसर्चहरु सर्वेहरु भइरहेको हुनाले यो डाटाले पर्दाखेरि पनि यो चाहिँ अलिकति मेजर प्रब्लमकै रूपमा बढिरहेको कुराहरु पनि हामीले थाहा पाउँछौं। र अब रेडक्रसको सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ हामीले के भएको छ भने पछिल्लो समय चाहिँ रेडक्रस मुभमेन्ट भन्नाले राष्ट्रिय सोसाइटीहरु आईसीआरसी र रेडक्रसको अन्तर्राष्ट्रिय महासंघ भनेर हामीले बुझ्नुपर्छ। त्यसको गत वर्ष चाहिँ 2019 मा चाहिँ काउन्सिल अफ डेलिगेट रिजोल्युसन 7 ले चाहिँ के गरेको छ त भन्दाखेरि अब मेन्टल हेल्थलाई चाहिँ एउटा प्रायोरिटाइज गरेर यसमा इन्भेस्ट गर्नुपर्छ भनेर नै एउटा रिजोल्युसन पास गरेको छ। त्यसपछि त्यो रिजोल्युसनले चाहिँ मुभमेन्ट प्रोजेक्ट भनेरै 4 वर्षे प्रोजेक्ट बनाएर चाहिँ काम गरिरहेको छ। त्यसकारणले आगामी दिनमा चाहिँ सम्पूर्ण राष्ट्रिय अहिले 192 कि 93 देशमा चाहिँ राष्ट्रिय रेडक्रस सोसाइटीहरु छन्। यिनीहरुले चाहिँ यो मानसिक स्वास्थ्य र मनोसाङ्गीतिक सहयोगमा चाहिँ कुनै न कुनै गतिविधिहरु गरेर एज अ एक्जिलरी टु द गभर्नमेन्ट कन्ट्रिब्युट गर्नुपर्छ भन्ने खालको चाहिँ
प्रोजेक्ट र पोलिसीहरू डेभलप भएको छ। इन्टरनेसनल पोलिसी प्रोसिडरहरूले चाहिँ यो मेन्टल हेल्थ कुरालाई चाहिँ एकदमै एड्रेस गरेको छ र जुन 33औं इन्टरनेसनल कन्फरेन्सले चाहिँ यसलाई पास पनि गरिसकेको कुराहरू चाहिँ यहाँहरूलाई म जानकारी गराउँछु। नेपाल रेड क्रस सोसाइटीले प्रत्येक 5 वर्षको चाहिँ यो विकास योजनाहरू चाहिँ बनाउँछ र हाम्रो 7औं विकास योजनामा चाहिँ पनि यो मानसिक स्वास्थ्यलाई चाहिँ प्रायोरिटाइज गरेर हेल्थ स्ट्राटेजी र अपरेसनमा पनि यो कुरा समावेश गरेको छ भने हामीले रेड क्रसले काम गर्ने जुन भूकम्प प्रतिकारको जुन प्लान थियो, योजना थियो, त्यसमा पनि हामीले मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोगलाई चाहिँ एउटा सेक्टर आइडेन्टिफाई गरेर यसमा हामीले इन्भेस्ट गरेका थियौँ र त्यसमा धेरै व्यक्तिहरू पनि लाभान्वित हुनुभएको थियो। त्यस्तै गरिकन अहिले कोभिड-19 प्रिपेयरनेस र रेस्पोन्स प्लानमा पनि हामीले यो काम गरिरहेका छौँ र यसलाई एउटा महत्त्वपूर्ण पार्टको रूपमा लिएर गभर्मेन्टसित हामी कोअर्डिनेसन गर्दै नेपालको गाइडलाइनहरू इन्टरनेसनल प्र्याक्टिसहरूलाई चाहिँ अनुसरण गर्दै हामीले काम गरिरहेका छौँ र अब यसै सन्दर्भमा चितवनमा पनि हामीले चाहिँ यो कोरियन रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घ र नेपाल रेड क्रस बीच भएको चाहिँ सम्झौता बमोजिम चाहिँ हामीले यो मनोसामाजिक सहयोग परियोजना सञ्चालन गरिरहेका छौँ। त्यो एग्रिमेन्टले पनि त्यो भएको छ। त्यो परियोजनाको बारेमा म एकछिन अझ विस्तृत रूपमा भन्ने छु र नेपाल रेड क्रस सोसाइटीले एउटा कन्टिन्जेन्सी प्लान बनाएको छ विभिन्न डिजास्टरको टाइममा हैन क्राइसिसको टाइममा कसरी काम गर्ने भनेर। त्यो रेस्पोन्स प्लानमा पनि मेन्टल हेल्थ एन्ड साइकोसोसियललाई चाहिँ एउटा महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ लिएको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी अब नेपाल रेड क्रसले कसरी यो मेन्टल हेल्थलाई प्रायोरिटाइज गर्यो? सुरुमा त मान्छेहरूले चाहिँ रेड क्रस भनेपछि ब्लड अथवा एम्बुलेन्सको रूपमा चिनिन्थ्यो र हामीले नेपाल रेड क्रसमा चाहिँ सन् 2019मा चाहिँ इमर्जेन्सी फर्स्ट एड प्रोग्राम हामी सञ्चालन गरिरहेको थियौँ यो द्वन्द्वकालको अवस्थामा। त्यस पछाडि चाहिँ द्वन्द्व पछाडि पनि मानसिक समस्या मनोसामाजिक समस्याहरू चाहिँ देखेको हुनाले इमर्जेन्सी फर्स्ट एडमा यो साइकोसोसियल सपोर्टको एउटा कम्पोनेन्टलाई इन्टिग्रेट गरेर चाहिँ हामीले यो काम सुरुवात गऱ्यौँ र सन् 2010मा चाहिँ यो मेन्टल हेल्थ एन्ड साइकोसोसियल प्रोग्राम भनेर हातेमालो भन्ने कार्यक्रम थियो जुन चाहिँ हाम्रो रेड क्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसीले हामीलाई सपोर्ट गरेको थियो र यो चाहिँ के थियो मुख्य रूपमा के थियो त भन्दा सशस्त्र द्वन्द्वको बेलामा जति मान्छेहरू बेपत्ता भए ती बेपत्ता परिवारहरूलाई चाहिँ सहयोग गर्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम डिजाइन गरेका थियौँ र 2010 देखि 16 सम्म यो हामीले कार्यक्रम गऱ्यौँ। चितवनमा पनि यो कार्यक्रम भएको थियो र धेरै जिल्लामा चाहिँ हामीले यो कार्यक्रमलाई लन्च गर्दाखेरि विशेष गरेर हामीले यस्तो अवस्थामा यो विभिन्न सपोर्ट ग्रुपहरू बनाउने, महिला सपोर्ट ग्रुप अनि त्यसपछि आमा सहयोगी समूह, बाबु सहयोगी समूह गठन गर्ने, उहाँहरूको चाहिँ कुराहरू सुन्ने, उहाँहरूलाई आवश्यक पर्यो भने स्क्रिनिङ गरेर काउन्सिलिङ सर्भिस दिने, काउन्सिलिङबाट पनि त्यो कुराहरू समाधान भने साइकाट्रिक सर्भिसको लागि रिफर गर्ने, इकोनोमिक सपोर्ट गर्ने अनि त्यसपछि गभर्मेन्टले जुन शान्ति त्यो के अरे पिस फन्डबाट चाहिँ सपोर्ट दिन्थ्यो त्यो पाउनको लागि केही लिगल सपोर्ट अथवा केही प्रोसेसहरूको इन्फर्मेसनहरू गर्ने, त्यस्तो प्रोसेसहरूमा सपोर्ट गर्ने गरेर हामीले काम गरेका थियौँ र त्यस्तै गरेर हामीले यो साइकोसोसियललाई फर्स्ट एडको ट्रेनिङ कोर्समा इमर्जेन्सीहरूको बेलामा कम्युनिटी हेल्थ र डिजास्टर रिस्क रिडक्सनमा पनि कम्पोनेन्टको रूपमा चाहिँ हामीले इन्टिग्रेट गरिसकेका छौँ र यसलाई समावेश गरिसकेका छौँ। अहिले चितवनमा एउटा 2 वर्षीय परियोजनाको रूपमा हामीले काम गरिरहेका छौँ। हामीले भरतपुर महानगरपालिका वडा नम्बर 15मा रहेका 3वटा विद्यालय र सुस्थ मनस्थिति विद्यालयमा समावेश गरेर 4वटा विद्यालयमा कभरेज हुने गरेर हामीले मनोसामाजिक सहयोग र त्यहाँ भएका विद्यार्थीहरूलाई मैत्री हुने गरेर यो खानेपानी तथा सरसफाइको कम्पोनेन्ट पनि सँगसँगै राखेर चाहिँ हामीले यो परियोजना सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर हामीले यो अहिलेको पछिल्लो फ्लड ल्यान्डस्लाइडको र कोभिड-19 को प्रिपेयरनेस र रेस्पोन्स प्लानमा पनि यो काम गरेर हामीले सपोर्ट गरिरहेका छौँ। हाम्रो साइकोलोजिकल फर्स्ट एड भोलिन्टियर जो एकदमै समुदायमा हुनुहुन्छ, सिन्धुपाल्चोक, बागलुङ लगायत विभिन्न दैलेख हैन त्यसपछि अछाम लगायतका जिल्लाहरूमा पनि हामीले परिचालन गरिरहेका छौँ र अनि सुसाइड प्रिभेन्सनको मा पनि हामीले अब काम गर्न सुरु गरेका छौँ। अब गत महिना चाहिँ सेप्टेम्बर 10 तारिक चाहिँ सुसाइड प्रिभेन्सन डे, वर्ल्ड सुसाइड प्रिभेन्सन डे छ। त्यतिखेर हामी रेड क्रसका सम्पूर्ण व्यक्तिहरूलाई विभिन्न 7वटै प्रदेश र जिल्ला शाखाका व्यक्तिहरूको सहभागितामा चाहिँ 2-2 घण्टाको हामी सुसाइड प्रिभेन्सन सेसनहरू पनि कन्डक्ट गरेर एवायर गरेका छौँ भने चितवनमा सञ्चालित परियोजनामा पनि बालबालिकाहरूमा पनि यो सुसाइड प्रिभेन्सनको एक्टिभिटी समावेश गर्ने हिसाबले चाहिँ हामी काम गर्दैछौँ र त्यसै गरिकन र पिएसएस कम्पोनेन्टलाई चाहिँ हामीले यो लमजुङ र तनहुमा चाहिँ
यो इन्टिग्रेटेड विथ इम्पावर्ड पर्सन विथ डिसेबिलिटी इन एन्ड कम्युनिटी इन्क्लुजन कम्युनिटी भनेर चाहिँ हामीले जुन प्रोजेक्ट चलाइरहेछौँ त्यहाँ पनि समावेश गरेर जो चाहिँ पिपुल लिभिङ विथ डिसेबिलिटीका व्यक्तिहरू हुनुहुन्छ उहाँ र उहाँको फ्यामिलीहरूलाई काउन्सिलिङ सर्भिस साइकोलोजिकल फर्स्ट एड सर्भिस दिने कामहरू हामीले सुरुवात गरिसकेका छौँ र त्यसको सँगसँगै यहाँ अघि पनि आइसकेको छ अहिले चाहिँ सबभन्दा यो अहिले कोभिडले पनि बढी महत्त्व दिएको छ र पहिला पनि हामी डिजास्टरमा यसलाई चाहिँ राखेका छौँ हाम्रा स्वयंसेवक र कर्मचारीहरू हामीसित रिसोर्स छ हामीसित एकदमै राम्रो प्लान छ तर हाम्रा स्वयंसेवक र कर्मचारीहरू चाहिँ मानसिक स्वास्थ्यको कारणले चाहिँ सक्षम भएनन् भने त्यो प्लान र त्यो रिसोर्स चाहिँ हामीले परिचालन गर्न सक्दैनौँ त्यस कारणले हाम्रो स्टाफ र भोलिन्टियरको मानसिक स्वास्थ्य पनि राम्रो हुनुपर्छ भनेर केयर गर्ने उहाँको हेरचाह गर्ने सिस्टमलाई पनि हामीले अगाडि बढाइरहेको कुराहरू यहाँहरूलाई म निवेदन गर्न चाहन्छु र केही प्रोग्रेसको कुराहरू छ हामीले लगभग अहिले हातेमालो कार्यक्रम मैले यहाँहरूलाई निवेदन गरेँ त्यसमा 1295 जना बेपत्ता भएका व्यक्तिहरूलाई 400 परिवारका 1295 व्यक्तिहरूलाई चाहिँ हामीले सेवा दियौँ त्यसबाट चाहिँ 7965 जना चाहिँ लाभान्वित हुनुभएको थियो भूकम्प प्रतिकार्यमा 74,493 जनालाई चाहिँ हामीले सेवा दियौँ त्यसमा बालबालिकाहरूलाई फोकस गरेर काम थियो साइकोलोजिकल फर्स्ट एड प्रोग्राम थियो हटलाइनबाट हामीले सर्भिस दिएका थियौँ हामीले डिसेबिलिटी पिपुलहरूलाई चाहिँ यो डिभाइसहरू डिस्ट्रिब्युट गरेर गऱ्यौँ कतिपय कुराहरू चाहिँ साइकाट्रिस्ट र साइकोलोजिकल सर्भिसको लागि 102 जनालाई हामीले रिफर पनि गरेका थियौँ त्यसै गरी कोभिड-19 को प्रिपेयरनेस र अहिले हामीले के गरिरहेछौँ त भन्दाखेरि हामीले यस्तै गरेर जुमबाट चाहिँ हामीले रिमोट साइकोलोजिकल फर्स्ट एड भनेर ह्युमन रिसोर्स तयार गरेका छौँ जिल्ला जिल्लामा चाहिँ हामीले साइकोलोजिकल फर्स्ट एड ट्रेनिङ चाहिँ प्रोभाइड गरेका छौँ र उहाँहरूलाई परिचालन गरेर 2679 जनालाई चाहिँ हामीले साइकोलोजिकल फर्स्ट एड सर्भिस प्रोभाइड गरिरहेका छौँ त्यसै गरी हाम्रो स्टाफहरूलाई चाहिँ केयर गर्ने जस्तो हाम्रो ब्लड ब्याङ्कको स्टाफ हुनुहुन्छ एम्बुलेन्स ड्राइभर हुनुहुन्छ र हाम्रै यो रेस्पोन्समा काम गर्नुभएको स्टाफहरूलाई पनि नियमित काम गर्नेहरूलाई पनि हामीले आफ्नो केयर अफ भोलिन्टियर एन्ड स्टाफ भनेर चाहिँ हामीले साइकोसोसियल सपोर्ट गरिरहेछौँ 35 जनालाई चाहिँ काउन्सिलिङ सर्भिस दिएका छौँ हामीसित साइकाट्रिस्ट हुनुहुन्छ के अरे साइकोलोजिस्टहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ हामीले काउन्सिलिङ सर्भिसहरू पनि दिएका छौँ र त्यस्तै गरेर सेक्युरिटी फोर्स हेल्थ वर्करहरूलाई पनि सेल्फ केयरको हामीले सेसनहरू कन्डक्ट गरिरहेछौँ 253 जनालाई चाहिँ यो सेवा दिएका छौँ भने 8 जना व्यक्तिहरूलाई चाहिँ रिफरल सर्भिसको लागि चाहिँ हामीले रिफर गरेका छौँ त्यस्तै गरी चितवनमा सञ्चालन भएको यो जुन चाहिँ साइकोसोसियल सपोर्ट प्रोजेक्ट छ हामीले 100 जना इन्टेलेक्चुअल डिसेबिलिटी भएका जुन स्टुडेन्ट छ उहाँहरूलाई चाहिँ साइकोसोसियल र वास किट सपोर्ट गरेका छौँ जुन भरतपुर नगरपालिका वडा नम्बर 15 मा रहेको मनस्थिति विद्यालय छ त्यहाँ रहेका विद्यार्थीहरूलाई त्यस्तै गरिकन सेल्फ केयर सेसन फर हेल्थ वर्कर हामीले सम्भवतः यो भरतपुर हस्पिटल लगायत अन्य क्षेत्रका हेल्थ वर्करहरूलाई पनि यो सर्भिस दिने गरेका छौँ र चितवनमै भएर पनि अरू जिल्लालाई पनि सपोर्ट गरिरहेको कुराहरू यहाँहरूलाई म निवेदन गराउँछु अनलाइन पिएफए ट्रेनिङबाट 72 जना चाहिँ हामीले भोलिन्टियर शिक्षक नायकहरूलाई तयार गरेका छौँ 250 जनालाई चाहिँ साइकोलोजिकल फर्स्ट एड प्रोभाइड गरिसकेका छौँ काउन्सिलिङ यो अहिले भरतपुरमा चितवनमा रहेको जुन ब्लड ब्याङ्क छ ब्लड ब्याङ्कमा चाहिँ यो प्लाज्मा थेरापीको काम सुरु भएको छ र हाम्रो प्रदीपजीले नै त्यो कोभिड संक्रमित भएर सन्चो भइसकेका व्यक्तिहरूलाई ब्लड डोनेसन गर्नको लागि काउन्सिलिङ उत्प्रेरित गर्ने काम गर्नुभएको छ 60 जनालाई चाहिँ उहाँले कन्ट्याक्ट पनि गरिसक्नु भएको छ र कतिपय व्यक्तिहरूले त्यो डोनेसन पनि प्लाज्माको लागि डोनेसन पनि गरिसक्नु भएको छ 12 जनालाई चाहिँ काउन्सिलिङ सर्भिस र सुसाइड प्रिभेन्सनबाट चाहिँ हामी 300 जनालाई चाहिँ सेवा प्रदान गरिसकेका छौँ र कोअर्डिनेसनको कुरा गर्दाखेरि चाहिँ हामी रेगुलर इडिसिडी अन्तर्गत मेन्टल हेल्थ एन्ड साइकोसोसियल डिभिजन छ त्यसमा हाम्रो रेगुलर कन्ट्याक्ट छ प्रोटेक्सन क्लस्टरमा हाम्रो रेगुलर कन्ट्याक्ट छ हामी सिसिएमसी यो कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरमा पनि हामी रेगुलर मिटिङ एटेन्ड गर्ने त्यहाँको निर्देशनअनुसार चाहिँ काम गर्ने गरिरहेका छौँ हैन हाम्रो अपडेटहरू चाहिँ सबै क्लस्टरहरूमा गभर्नमेन्ट निकायमा सेयर गर्ने गरिरहेछौँ हामीले अलिकति यो सुसाइड प्रिभेन्सन लगायत अरू गतिविधिमा कोसिस नेपालसित पनि मिलेर हामी काम गरिरहेका छौँ र हामीलाई चाहिँ यो रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घको चाहिँ रिजनल अफिस एसिया पेसिफिक रिजनल अफिस चाहिँ यो क्वालालम्पुरमा छ र त्यहाँबाट पनि हामीलाई रेगुलर सपोर्ट छ साइकोसोसियल रिफरेन्स सेन्टर चाहिँ हाम्रो सबै रिसर्च डकुमेन्ट तयार गर्ने डेनमार्कमा छ त्यहाँसम्म पनि हाम्रो कोअर्डिनेसन छ भने लोकल लेभलमा रहेका हस्पिटल विभिन्न सङ्घ संस्थाहरू अनि त्यसपछि यो नगरपालिकाहरूसित पनि हाम्रो राम्रो स्थानीय सरकारसित पनि कोअर्डिनेसन भएको कुरा यहाँलाई जानकारी गराउँछु हामीले काम गर्दाखेरि चाहिँ अलिकति केही ग्याप्सहरू पनि हामीले देखिएको छ
र त्यसमा चाहिँ हामीसित अलिकति स्ट्यान्डर्ड पोलिसी छैन, त्यो पोलिसी बनाउँदैछौँ। इमर्जेन्सीमा अझ हामीले चाहिँ धेरै स्वयंसेवकहरू परिचालन गर्नुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। त्यसपछि हाम्रो स्वयंसेवक र भोलिन्टियरलाई हामी चाहिँ जसरी पनि उहाँहरूको सहयोगमा एकदम हेरचाहमा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा छ। र हामीसित अलिकति यो साइकोलोजिस्टहरू काउन्सिलरहरू चाहिँ एकदमै लिमिटेड हुनुहुन्छ। त्यस कारणले यो सङ्ख्या बढाउनुपर्छ भन्ने हामीले केही ग्यापहरू आइडेन्टिफाई गरेर अब हामी रेड क्रसले केमा काम गर्छौँ, कसरी हामी अगाडि बढ्छौँ भन्दाखेरि हामी एउटा पोलिसी स्ट्यान्डर्ड पोलिसी प्रोसिड्युर निर्माण गर्छौँ, जसमा चाहिँ हाम्रो स्वयंसेवक र भोलिन्टियरहरूलाई पनि केयर गर्नुपर्छ र त्यो म्यान्डेटरी हो भन्ने हिसाबले चाहिँ सबै लेभलमा हामीले मात्र होइन, जिल्ला शाखा उपशाखा लेभलमा पनि त्यो स्ट्यान्डर्ड कायम गर्ने हिसाबको चाहिँ यो पोलिसीहरू बनाउने कुराहरूमा लागिरहेका छौँ। ह्युमन रिसोर्स इमर्जेन्सी र अब यो मानसिक स्वास्थ्यको लागि जहाँसम्म लाग्छ सबै नगरपालिका स्थानीय सरकारहरूले पनि केही न केही ह्युमन रिसोर्स तयार गर्नुपर्छ भने रेड क्रसले पनि त्यो खालको इमर्जेन्सीमा रेस्पोन्स गर्ने चाहिँ ह्युमन रिसोर्स तयार गर्नुपर्छ। समुदाय लेभलदेखि लिएर केन्द्रीय लेभलसम्म चाहिँ त्यो खालको जनशक्ति तयार गर्ने हायर गर्ने काम गर्नुपर्छ। विद्यालयहरूमा चाहिँ के छ त भन्दाखेरि विद्यार्थीहरू छन्, विद्यार्थीहरूले आफ्नो कुरा भन्नको लागि एउटा सपोर्ट ग्रुप चाहिँ निर्माण गर्नको लागि त्यो सिस्टम इस्टाब्लिस गरिदियो भने सहयोग हुन्छ। अब कोभिडकै सन्दर्भमा कुरा गर्दा अब केही समयपछि अथवा केही वर्षपछि त विद्यालय त हामीले चलाउनुपर्छ, तर विद्यार्थीहरूलाई विद्यालय आउनको लागि अभिभावकहरूलाई एक खालको डर रहन्छ। त्यो डर कम गर्नको लागि र विद्यार्थीहरूलाई चाहिँ त्यो विद्यालय बालिका मैत्री बनाउनको लागि पनि हामीले केही गतिविधिहरू गर्नुपर्छ भन्ने चाहिँ हामीले केही गाइडलाइनहरू पनि तयार गरिसकेको छ। रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घले त्यसलाई एडप्ट गरेर लैजानुपर्छ भन्ने हिसाबले हामी काम गर्नुपर्छ, यसलाई बढाउनुपर्छ भन्ने सोचेका छौँ। मेन्टल हेल्थ रिसोर्स चाहिँ अब सेन्ट्रल लेभलमा मात्र होइन, अब चाहिँ सबै चाहिँ स्थानीय निकायहरूसम्म चाहिँ हाम्रो रिसर्च सेन्टरहरू चाहिँ डेभलप गर्दै जानुपर्छ, लैजानुपर्छ भन्ने हिसाबले चाहिँ यो हाम्रो फाइन्डिङ्स भएको छ। र साइकोसोसल सपोर्ट, सुसाइड प्रिभेन्सन र कम्युनिटी लेभलमा चाहिँ यसलाई स्केल अप गर्ने, साइकोलोजिकल फर्स्ट एडलाई कम्युनिटी लेभलमा सबै कम्युनिटी लेभलमा लैजानुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो आइडेन्टिफाई गरेका छौँ। र यो चाहिँ मैले तयार गरेको प्रेजेन्टेसन यहाँहरूलाई राखेँ। र थोरै चाहिँ म अलिकति यो चितवनमा हामीले जुन साइकोसोसल सपोर्ट प्रोजेक्ट हामी सञ्चालन गरिरहेछौँ, यसमा विशेष गरेर हामीले बालबालिकालाई केन्द्रित गरेर विद्यालयका बालबालिका, त्यसमा पनि 7, 8, 9, 10 कक्षाका बालबालिकाहरूलाई फोकस गरेर चाहिँ हाम्रो गतिविधिहरू सञ्चालन हुन्छन्। र त्यो गतिविधिहरूमा चाहिँ को साथसाथै विद्यालयहरूमा अलिकति यो खानेपानी अनि त्यसपछि यो हाइजिनको कुराहरूलाई पनि जोड दिएर चाहिँ हामीले उनीहरूलाई बाल मैत्री अलिकति तपाईँको खानेपानी फेसिलिटी होस्, उनीहरूको सरसफाइमा ध्यान होस् भन्ने हिसाबले हामी काम गर्दैछौँ भने त्यसको साथसाथै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सपोर्ट गर्ने हिसाबले चाहिँ हाम्रा गतिविधिहरू निर्धारण भएका छन्। यो 2 वर्षे प्रोजेक्ट हो र चितवन जिल्ला शाखाले यो सुरुवात गरेको छ। अहिले हामीले बेसलाइन सर्वे गरिरहेका छौँ र त्यो डाटाबाट आइसकेपछि हाम्रा गतिविधिहरू चाहिँ इम्प्लिमेन्टेसन गर्न हामी गइरहेका छौँ। र त्यसको साथसाथै हामीले जिल्लामा रहेका विभिन्न निकायहरूसित कोअर्डिनेसन गरेर पनि सहकार्य गर्दै यो मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोगमा पनि रेड क्रसले कन्ट्रिब्युट गर्न सक्ने आफ्नो स्रोत र साधनको आधारमा कन्ट्रिब्युट गर्दै जाने हिसाबले चाहिँ हामीले योजनाहरू चाहिँ बनाएको कुराहरू चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहेँ। र यति भन्दै अब हामीलाई अलिकति समय पनि अलि ढल्किसकेको छ होइन, अब अचल दिन पनि छोटो भइसकेको छ र मेरो प्रेजेन्टेसन यतिमै अन्त्य गर्न चाहन्छु र यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। र अब हामी चाहिँ हाम्रो प्रस्तुति सकिसकेको छ र अलिकति हामी चाहिँ प्रदीप चाहिँ हामी छलफललाई अगाडि बढाउँछौँ अथवा हाम्रो एसपी नाति गुरुङजीले केही कुराहरू राख्न चाहनु भएको छ? हामी एसपी नाति गुरुङजीलाई चाहिँ केही नेपाल मेन्टल हेल्थ र सेक्युरिटीको बारेमा केही कुरा गरिदिनुहोस् भनेका थियौँ। उहाँ चाहिँ सायद निस्किनु भयो जस्तो लाग्छ। एसपी साहब तपाईँ हुनुहुन्छ भने चाहिँ मेन्टल हेल्थ र सेक्युरिटीको बारेमा केही कुराहरू राख्न चाहनुहुन्छ? सर अहिले बाहिर मिटिङमा निस्किसक्नु भयो अरे भनेर मैले बुझ्नमा आइरहेछ है। ओके, त्यसो भए हामी यसो गरौँ, सर आउनुभयो भने त्यसलाई कन्टिन्यू गरौँला। अब अहिले हाम्रो चाहिँ 4वटा चाहिँ प्रस्तुति भए र त्यो प्रस्तुतिमा यहाँहरूको केही जिज्ञासाहरू प्रश्नहरू छ भने हामी छलफल गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब यो फ्लोर ओपन भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
सिडो साहबले भन्न दिनुभयो। ओके, अब केही प्रश्न छैन जस्तो लाग्यो। यहाँहरूलाई बिचमा पनि हाम्रो कार्यक्रम अगाडि बढ्ने बेलामा केही प्रश्नहरू लाग्यो भने अथवा च्याट बक्समा पनि यहाँहरूले लेख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ अब समय अलिकति घटेको हुनाले कार्य व्यस्तता सबै मिलाउनु पर्नेछ। त्यस कारणले चाहिँ केही प्रस्तुति राख्नु भनाइहरू राखिदिनको लागि म छिटो सर सानो कुरा राखौँ। हुन्छ शान्तिजी, हुन्छ, प्लिज। हेलो हजुर शान्ति सुनिरहेको छु। हजुर सुन्नु भएको छ? सुनिरहेको छु हजुर। मेरो आवाज आएको छैन हजुर? हजुर शान्ति म्याम हामी सुन्दैछौँ है म्याम। आवाज आएको छ म्याडम। मेरो आवाजै गएन। आवाज आइरहेको छ म्याडम। केन्द्रीय सहकारी बचत सङ्घबाट चाहिँ शान्ति अधिकारी म्याम बोल्दै हुनुहुन्छ। म्याम हामी तपाईँलाई सुन्दैछौँ है म्याम। उहाँको केही टेक्निकल प्रब्लम भएको होला, सायद उहाँ फेरि आउनुभयो भने हामी अगाडि बढाउँछौँ। म ढिलो शान्ति म्याडमको आफ्नै प्रब्लम भएको जस्तो छ, त्यो म्युट भयो कि उसको लागि। हुन्छ सर। म चाहिँ अब हाम्रो सिडिओ साहबलाई चाहिँ केही कुराहरू मेन्टल हेल्थ गभर्मेन्ट रुल्सको बारेमा केही कुराहरू वे फरवर्डहरू राखिदिनको लागि चाहिँ नारायण प्रसाद भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। सिडिओ साहब प्लिज। धन्यवाद। सुन्दै हुनुहुन्छ? हजुर आवाज क्लियर छ हजुर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज अक्टोबर 10 विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालित यस भर्चुअल मिटिङ कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने रत्नगर नगरपालिका, राप्ती नगरपालिकाका नगर प्रमुखज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, कार्यपत्र प्रस्तुता डाक्टर साहबहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा शुभ सन्ध्या। आज हामी मानसिक स्वास्थ्यमा लगानी बढाउँ भन्ने नारासहित मानसिक स्वास्थ्य दिवस मनाइरहेका छौँ। मानसिक स्वास्थ्यको विषयमा हाम्रो कार्यपत्र प्रस्तुता डाक्टर साहबहरूले धेरै कुराहरू विस्तृत रूपमा राखिसक्नु भएको छ। म ती कुराहरू पुनः चर्चा गरेर समय बर्बाद गर्न चाहन्न। वास्तवमा मान्छेको शरीर र मन दुवै स्वस्थ भएपछि मात्रै हामीले पूर्ण स्वस्थ शरीरको परिकल्पना गर्न सक्छौँ। शारीरिक स्वास्थ्यको विषयमा आज कुरा नगरौँ, त्यहाँ विभिन्न इस्युहरू छन्। मानसिक स्वास्थ्यको कुरा गर्दा हामीले सन्तुलित मन भएको मानिसको परिकल्पना गर्ने हो भने राम्रोसँग सोच्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने, संवेगलाई नियन्त्रण गर्न सक्ने, अनावश्यक टेन्सन नलिने लगायतको स्वस्थ मनको हामी परिकल्पना गरौँ। तनाव व्यवस्थापनका हिसाबले हेर्दाखेरि जब मानिसमा अधिक तनाव हुन्छ, सामान्य तनाव मान्छेको पर्फर्मेन्स बढाउनको लागि, कार्यक्षमता बढाउनको लागि आवश्यक मानिन्छ। सामान्य तनावले मान्छेको मोटिभेसन लेभल हाई हुन्छ र चाहिँ त्यसले कार्यदक्षता अभिवृद्धिमा सहयोग पुग्छ भन्ने मान्यता राखिन्छ। तर जब यो तनाव बढ्दै गएर मानिस आफूलाई सम्हाल्न नसक्ने अवस्थामा पुग्छ, अधिक तनाव हुन्छ, अथवा उसको अपेक्षा र उसले गर्न खोजेको काम र अहिलेको उपलब्धिको बिचमा धेरै असन्तुलन निरन्तर रूपमा रहिरहन्छ, त्यति बेला मानिसले अलि आफूलाई मानसिक रूपमा अस्वस्थ महसुस गर्छन्। त्यसको प्रारम्भिक लक्षण अघि डाक्टर साहबहरूले भनिसक्नु भएको छ। टाउको दुख्ने, मान्छे रिसाउने, झर्किने, काममा मन नलाग्ने लगायतका कुराहरू प्रारम्भिक लक्षण हुन् भने पछि बढ्दै जाँदा त्यसले मान्छेलाई पागलपनतिर पनि त्यतातिर अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो विषय अत्यन्त ध्यान दिनुपर्ने विषय हो। हाम्रो जीवनमा सदैव हामी बाल्यकालदेखि जब बालक आमाको काखबाट अरू गतिविधिमा प्रवेश हुन्छ त्यति बेलादेखि नै नियमित रूपमा तनाव बेहोरिरहेको हामी देख्छौँ। खास गरी हाम्रो शिक्षा प्रणाली जहाँ विद्यार्थीबाट क्लास फर्स्टको नै अपेक्षा गरिन्छ, यो सबै विद्यार्थी कक्षामा फर्स्ट हुने कुरा त्यो प्राविधिक रूपमा पनि असम्भव छ।
अनि त्यसपछि जब चाहिँ एजुकेसन लाइफ सकिन्छ त्यसपछि जब लाइफमा प्रवेश गर्ने बेलामा बेरोजगारीको समस्या अथवा कुन पेसा गर्ने समस्या सामान्य श्रम गर्दाखेरि मलाई अरूले हेला गर्लान् कि अथवा होच्याउलान् कि भन्ने यो श्रमप्रति सम्मान नगर्ने हाम्रो संस्कारको समस्या धेरै कमाउनु पर्ने राम्रो काम गरेर पनि नराम्रो काम गरेर भए पनि धेरै कमाउनु पर्ने सामाजिक प्रेसर लगायतका कुराहरूले मान्छेलाई सदैव तनावमा राखेको हुन्छ। यसले मानिसलाई गलत बाटोतिर पनि प्रेरित गर्छ र मानसिक रूपमा धेरै तनाव दिन्छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने कोभिड एउटा चाहिँ विपदको रूपमा हाम्रो अगाडि आइसकेको छ। अघि डाक्टर साहबहरूले पनि धेरै कुरा गर्नुभयो। कोभिड लाग्ला कि भन्ने डर, लागेन भने कुन दिन लाग्ला भन्ने डर अथवा परिवारका सदस्यलाई लाग्ला कि भन्ने डर, त्यो बाहेक कोभिडकै कारणले हामीले लामो समय यसको चाहिँ आवश्यक प्रिकसनहरू अप्नायौँ, लकडाउनहरू गऱ्यौँ। त्यसले गर्दाखेरि मान्छेलाई आर्थिक समस्या, सामाजिक समस्या, ती सबै कुराहरूले गर्दाखेरि अत्यन्त तनाव सबैतिर छ। तर त्यो तनावका बिच पनि आफूलाई सन्तुलित राख्नु र तनावलाई कम गर्दै आफ्नो जनजीवनलाई व्यवस्थित गर्नु अहिलेको लागि मुख्य चुनौती हो। त्यसै कारणले अहिले नेपाल सरकारले मानसिक स्वास्थ्यमा लगानी बढाउँ भनेर भनेको छ। लगानी भनेको त्यो उपचारमा बढाउने लगानी एउटा पाटो हो भने त्यो बाहेक मान्छेले व्यक्तिगत रूपमा गर्ने लगानी, समाजले गर्ने लगानी र सरकारले गर्ने लगानी, ती सबैको सन्तुलन मिल्यो भने हामीले राम्रो वातावरण पाउन सक्छौँ। जस्तो मानौ मैले मेरो लागि मेरो मानसिक स्वास्थ्यलाई मैले लगानी गर्ने भनेको, व्यक्तिगत रूपमा मैले लगानी गर्ने भनेको अघि डाक्टर साहबले भने जस्तो गलत चिजहरू नपढ्ने, चाहिने कुराहरू पढ्ने, स्ट्रेस म्यानेजमेन्टका लागि योगाभ्यास, खेल, एक्सर्साइजहरू गर्ने, मेडिटेसन गर्ने लगायतका कुराहरू मान्छेले पैसा मात्रै होइन समय लगानी गर्यो भने पनि हामीले केही प्रतिफल पाउन सक्छौँ। पैसा, समय अथवा चाहिँ आफ्नो इफोर्टहरू, मेहनतहरू लगानी गर्ने कुरा व्यक्तिगत तवरमा छ भने समाजले पनि समाजमा असल सामाजिक परिवेश निर्माण गर्नको लागि मानौ कहीँ पार्कमा गएर एकछिन स्ट्रेस म्यानेजमेन्ट गर्न सक्छौँ, हामी योग शिविरहरू चलाउन सक्छौँ। समाजले राम्रा अभ्यासहरूलाई अगाडि बढाउन सक्छ। त्यसले समाजले पनि आफ्ना केही प्रयासहरूलाई त्यहाँ लगानी गर्नु पर्यो। सरकारले लगानी गर्ने कुरा त छँदैछ। खास गरी विकसित देशहरूको अभ्यास हामीले हेऱ्यौँ भने सरकारले नै यो मनोसामाजिक परामर्श केन्द्रहरू सञ्चालन गरेर बच्चादेखि नै जहाँ जब मनोसामाजिक समस्या देखिन्छ त्यहाँ बच्चालाई म यो कारणले यो ठाउँमा आएँ, मैले यो समस्या भएको कारणले आएँ भन्ने कुरा थाहा नदिकनै त्यहाँ लगेर निश्चित कोर्स पुरा गरेर उसको सबल मानसिक स्वास्थ्यको अवस्था एचिभ गरिसकेपछि फेरि पूर्ववत समाजमा फर्काएर उसलाई नियमित गतिविधिहरू गर्न दिइन्छ। त्यो हिसाबले हामी अलि प्रारम्भिक अवस्थामा छौँ। हामीले गर्नुपर्ने कुराहरू धेरै छ। त्यो गर्ने कुरामा हामी सबैजना लाग्यौँ भने, खास गरी अब मेडिकल सेक्टरमा लागेका डाक्टर साहबहरूको उपचार क्षेत्रमा बढी योगदान छ भने हामीले यसलाई मानसिक स्वास्थ्यलाई सबल बनाउने कुरामा हरेक मान्छेले आफ्ना लागि, समाजका लागि र देशका लागि सबैले हामीले योगदान गर्नुपर्ने बेला हो। हामीले चाहिँ सरकारी क्षेत्र, सरकार भन्ने बित्तिकै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, समुदाय सबै मिलेर लगानी गऱ्यौँ, मेहनत गऱ्यौँ भने हामीले हाम्रा सबै नागरिकलाई स्वस्थ बनाउन सक्छौँ। खास गरी मानसिक रूपमा स्वस्थ बनाउन सक्छौँ। आजको दिन यो दिवस मनाउनुको औचित्य पनि त्यही हो। हामीले सबैलाई जनचेतना जगाउन सक्यौँ। यो हाम्रो चाहिँ यो हामीले ध्यान दिनुपर्ने क्षेत्र हो, हामीले लगानी गर्नुपर्ने क्षेत्र हो। यसो गर्यो भने हामीले असल मानसिक स्वास्थ्यको लागि अनुकूल वातावरण पाउन सक्छौँ। यस्तो कुराबाट मानसिक स्वास्थ्यमा नकारात्मक असर परिरहेछ भनेर आम बहस गर्ने र मान्छेलाई चाहिँ झकझक्याउने अथवा यो विषयमा चाहिँ केही कुराहरू उजागर गर्ने हिसाबले हामीले यो दिवस मनाइरहेका छौँ। आजको दिवस यो आजकै दिनमा सीमित नभएर हामी सबैले मिलेर यसलाई चाहिँ हामी सबैका लागि, आम नागरिकका लागि, सबै दाजुभाइ दिदीबहिनीहरूका लागि अनुकूल मानसिक स्वास्थ्यका हिसाबले अनुकूल वातावरण, अनुकूल समाज, अनुकूल देश बनाउन सक्यौँ भने हामीले यो दिवस मनाएको सार्थकता चाहिँ प्राप्त हुनेछ। आज नेपाल रेड क्रस सोसाइटीले यो पहल गरेर, नेपाल रेड क्रस सोसाइटीको बारेमा मैले बोलिरहनै पर्दैन। उहाँहरू जहाँ सङ्कट पर्छ त्यहाँ रेड क्रसले भूमिका खेलिरहेको छ विगतदेखि नै। अहिले पनि यो क्षेत्रलाई उजागर गर्ने गरी, यो क्षेत्रलाई सहजीकरण गर्ने गरी नेपाल रेड क्रस सोसाइटीले यो कार्यक्रम आयोजना गर्यो। हामीले डाक्टर साहबहरूबाट धेरै कुराहरू सिक्ने मौका पायौँ। म कार्यपत्र प्रस्तुता सबै डाक्टर साहबहरू र रेड क्रसको प्रतिनिधिलाई मेरो व्यक्तिगत तर्फबाट र यो जिल्ला प्रशासन कार्यालयको तर्फबाट समेत हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मेयर साहबहरूको उपस्थितिले जनप्रतिनिधिज्यूहरू पनि यो मानसिक स्वास्थ्यलाई सबल बनाउने विषयमा अत्यन्त चिन्तित हुनुहुन्छ, सजग हुनुहुन्छ र क्रियाशील हुनुहुन्छ भन्ने कुरा देखाएको छ। त्यो हिसाबले मेयर साहबहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित अतिथिहरू सबैले यो कुराहरू सुनिसकेपछि
एउटा हामी सबै मिलेर सँगै काम गर्ने वातावरण तयार भएको छ भन्ने मैले महसुस गरेका छु र यहाँहरूसँग सबैसँग मिलेर काम गरेर हामी तयार छौँ। यो क्षेत्रमा होस्टेमा हैसियत गरेर सबै मिलेर काम गरौँ र हाम्रा सन्तति हामी सबै हाम्रा समकक्षीहरू सबैका लागि र हाम्रा अग्रजहरूका लागि समेत असल मानसिक स्वास्थ्यको वातावरण सिर्जना गरौँ। म यो शुभकामना सहित मेरो 2 शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू एवं विशेष अतिथिज्यू र हाम्रो अहिले शान्ति अधिकारीज्यूले के कुरा राख्न चाहनु भएको थियो अहिले यहाँ च्याट बक्समा पनि लेख्नु भएको छ। महिलाहरूमा डिप्रेसन बढेको जस्तो लाग्छ जसले आत्महत्याको अवस्थासम्म पुगेको देखिन्छ। यसका लागि हामीको तर्फबाट सहकारीको तर्फबाट मनोकामी समस्या निरन्तर कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ सहकारीको तर्फबाट भन्नुभएको छ। धेरै धेरै खुसी लाग्यो र पक्कै पनि हाम्रो जिल्लाको टिम रेडक्रसको टिम हाम्रो डाक्टर साहबहरू होइन उहाँहरूले चाहिँ यो काममा सहकारीहरूसित पनि सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ। अरू केही कुरा राख्न चाहनु भएको छ शान्ति म्याम? होइन सर, अब आज सिबी सरले चाहिँ एकदमै विस्तृत रूपमा प्रेजेन्टेसन गर्नुभयो होइन। त्यो जुन अहिलेको समय सान्दर्भिक छ नि, अब हामी सहकारीमा त लगभग 30 लाख भन्दा बढी महिलाहरू आबद्ध छन् नेपालमा। त्यस कारणले अब हामी के चाहन्छौँ भने निरन्तर रूपमा यस्ता खालका कार्यक्रमहरू भइराख्नु पर्यो र सहकारी क्षेत्र अलि फरक जस्तो हुने र यस्ता विषयवस्तुहरू चाहिँ त्यति त्यो ठाउँ नपाउने जस्तो पनि भइरहेछ कि। त्यस कारणले हामी यस्ता कार्यक्रमहरूलाई चाहिँ निरन्तर रूपमा रेड क्रस सोसाइटी अथवा चाहिँ अब हस्पिटलहरू होइन हामीलाई अब टेक्निकल पर्सनहरू हामीलाई दिनुभयो भनेदेखि हामीसँग अब जुम प्रोग्रामहरू निरन्तर भइरहन्छ र त्यसमा चाहिँ हामीले उहाँहरूलाई अब ल्याएर अब कार्यक्रमहरू गर्न सक्छौँ। अस्ति एउटा कार्यक्रम गराएको थियौँ हामीले, 700 भन्दा बढी सहभागीहरू देशभरिबाट सहभागी हुनुभयो। यही मनोसामाजिक विषयमा नै हामीले कार्यक्रम राखेका थियौँ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो निरन्तर रूपमा कार्यक्रम चाहिँ गर्नुपर्ने रहेछ। त्यो त एउटा नेसनल लेभलको प्रोग्राम थियो। अब हामीले जिल्ला तहमा र संस्थागत तहमा पनि तल तहमा पनि प्राथमिक तहमा पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिलिङ भएको छ। अब आज यो कार्यक्रमले धेरै हामीलाई हेल्प पनि गरेको छ। निरन्तर रूपमा सहयोग हाम्रो पनि रहनेछ सहकारीको तर्फबाट पनि। धन्यवाद शान्ति म्याम। र यहाँ जिल्ला लेभलमा हाम्रो साथीहरूले पनि यहाँसित समन्वय गर्नुहुन्छ र केही टेक्निकल सपोर्ट चाहियो भने पक्कै पनि हाम्रो सिपी डाक्टर साहबहरूले पनि प्रोभाइड गर्नुहुन्छ। हामी पनि तयार छौँ र त्यो कमिटमेन्ट गर्न चाहन्छु म। र अब अलि समय पनि घट्केको हुनाले म आजका प्रमुख अतिथि नारायण वन सर हाम्रो रत्ननगर नगरपालिकाका प्रमुखज्यू हुनुहुन्छ। प्रमुख अतिथि आफ्नो मन्तव्य आफ्ना कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुशीलजी, पत्रकारज्यूहरूले केही राख्न चाहनुहुन्छ कि? सुन्या छ? सुन्या छ सर। पत्रकार एकैछिन नारायण सर, यहाँ सभाज्यूले पत्रकारज्यूहरूको केही कुराहरू छ कि भनेर प्लिज पत्रकार महासङ्घबाट यहाँ सहभागी हुनु भएको छ जस्तो लाग्छ। सहभागी हुनुहुन्छ भने आफ्नो कुराहरू राखिदिनु भयो भने हामी खुसी हुन्थ्यौँ। उपाध्यक्ष शान्ता म्याडम पनि हुनुहुन्थ्यो अघि, अहिले देखिरहेको छैन। अनि शान्ति ढकाल म्याडमको प्रारम्भिक संस्था प्रभातमा हामीले यही कार्यक्रम यस अगाडि चलाएका थियौँ। नेप्सुनका उपाध्यक्ष शान्ति ढकाल म्याडमको प्रारम्भिक संस्थामा पनि सायद शान्ता म्याडम निस्किनु भएछ कि जस्तो लाग्यो मैले हेर्दा त। हुन्छ, अहिले सहभागिता घट्ने क्रममा पनि छ। अब अलिकति समय गयो, फेरि पनि रेडक्रसले यस्तो कार्यक्रम पक्कै गर्नेछ, यहाँहरूलाई आमन्त्रित गर्नेछ। हामीसित सुसाइड प्रिभेन्सनका सेसनहरू पनि छन् र सहकार्य भयो भने हामी पक्कै पनि गर्छौँ। सहज्यू, अब प्रमुख अतिथिज्यूलाई नै अनुरोध गरौँ जस्तो लाग्यो। गरौँ? हस् हस् प्लिज नारायण सर। हस्, थ्याङ्क यू। हामी भर्चुअल मिटिङमा छौँ यस कार्यक्रमका समाधानीय अध्यक्षज्यू, त्यस्तै गरी राप्ती नगरपालिकाको मेयर साहब, त्यस्तै सिडिओ साहब, आदरणीय डाक्टर साहबहरू जो प्रस्ताव हुनुहुन्छ, रेड क्रसका समाधानीय मित्रहरू, कार्यक्रममा सबै उपस्थित हुने सम्पूर्ण पाहुनाहरूलाई म रत्नगर नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट चाहिँ सन्ध्याका जोगाउन चाहन्छु। धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले सुन्यौँ। डाक्टर साहबहरूको जुन चारजनाले प्रस्तुत गर्नुभएको छ, इभेन सुशील सरको पनि प्रस्तुति राम्रो छ। र वास्तवमा अहिले चाहिँ अब धेरै कुराहरू हामीले अब भोगिरहेका पनि छौँ। अब सबैलाई थाहा छ, महिलालाई राम्रो व्याख्या गर्न चाहिन्न।
तर एउटा कुरा मलाई अहिले भन्न मन लागेको छ, अलिक पहिला हामीलाई चाहिँ नेपालीहरू जतिसुकै पीडा पनि मुस्कुराउने जात, हँसिलो भएको जात भन्ने पर्यटकहरूले त्यो मुस्कान हराएको छैन। हामी कुन तनावमा थाहा छैन, इकोनोमिकली होला, कल्चरली होला, अब कोरोनाको कुराले होला, हामीले के गरेर थाहा छैन, हामीले आफ्नो अपनत्व चाहिँ गुमाउँदैछौँ कि। अब हाम्रो चाहिँ भारी बोकेको मान्छे हिँडिरहँदा के गर्दा पर्यटकहरूले चाहिँ जहिले पनि स्माइली, सधैँभरि नेपालीहरू हँसी खुसी रहन्छन्, जस्तोसुकै पीडा पनि पचाउँछन् भन्ने जो हाम्रो संस्कार र संस्कृति थियो, हामीलाई यो मोबाइल कल्चरले पनि यो चाहिँ धेरै कुराहरू चाहिँ लग्यो। त्यसपछि हामी चाहेर नचाहे अन्तर्राष्ट्रिय जगतसँग हामी आर्थिक हिसाबले साह्रै विपन्न छौँ, तर सबै कुराहरू चाहिँ हामीले देखिसकेका हुँदाखेरि त्यो कुराले कतै घर गरेको छ युवाहरूले हामीलाई पनि, र हामी अनेक खालका चक्करहरूमा परेका छौँ। त्यसले गर्दाखेरि हामीलाई गाह्रो चाहिँ भएको छ। अब हाम्रो पनि के हो भनेदेखि स्थानीय सरकारको दायित्व अब प्रदेश र केन्द्रीय सरकारसँग त हामी यहाँका चाहिँ सबै सङ्घ संस्थाहरूसँग, विशेष अब रेड क्रस जस्तै यो कार्यक्रम गरिराख्नु भएको छ। तर अब हामीले पनि यो मेन्टल चाहिँ आज वर्ल्ड मेन्टल हेल्थ जुन डे मनाइरहेका छौँ भने मेरै नगरपालिकामा पनि धेरै चाहिँ युवाहरूले सुसाइड गर्ने गर्छ। उसै पर्दा हप्ता दिनमा पनि सुसाइड गरेको देखिन्छ र हाम्रो जनजातिमा पनि सुसाइड गरेको देखिन्छ। तर अहिले हामीले मनोपरामर्शदाता हामीले चाहिँ यो चाहिँ सामी भन्ने एउटा संस्था छ जो बेरोजगारबाट फर्केर हुनेलाई कसरी उहाँहरूलाई काउन्सिलिङ गर्ने, कसरी नेपालमै बस्न चाहिँ उहाँहरूलाई बताउन तयार गर्ने भन्ने सोचिरहन्छौँ। र हाम्रो अब ध्यान के भनेदेखि चाहिँ अहिले अब इन्भेस्ट पनि गर भनेको छ। यो मानेमा चाहिँ हाम्रो ध्यान चाहिँ बाटोघाटोतिर जाने, जो जग्गा जमिन भएका मान्छेहरूतिर बढी ध्यान उसको चाहिँ पुर्याउने, तर ती बेरोजगार मान्छेहरू, ती दिदीबहिनीहरू, त्यो युवाहरूको चाहिँ ध्यान कसरी लाने भन्ने कुरा पनि भएको छ। जस्तो कि अहिले अब कोभिडले पनि जुन खालको अहिले चाहिँ जुन हामी भयावह अवस्थित छौँ, म आफै पनि कोभिडबाट चाहिँ सङ्क्रमित भएँ। मलाई पनि त्यो चाहिँ किन यस्तो खालको चाहिँ हरर चाहिँ गराइयो कि WHO र चाहिँ यो लगि नै हाल्छ क्यारे। तर हाम्रो कन्टेक्स्टमा भनेको त मोर्टालिटी रेट त 3% कम छैन हाम्रो नगरपालिकामा चाहिँ, मतलब 1% छ जम्मा। अरू रोगले कति हामी सिफारिस गर्छौँ, तर यो कुरालाई यति टेरोराइज गरियो, यति आतङ्कित बनाइयो लाग्छ। मेरो त झन्डै ठ्याक्कै मेरो मनोपरामर्शको कुरा गरेँ, सेयर गर्न चाहेको। मेरो श्रीमती अमेरिका जाने, म यहाँ चाहिँ कोभिडबाट हुने, मलाई एक्लो फिल भएर मलाई कतै मलाई पनि त्यो खालको चाहिँ हो कि यो कोभिडले लान्छ कि क्या हो। मलाई सिरियस साहबले सोध्नु भएको थियो मेरो साहब कस्तो छ भनेर, मैले यो टग अफ वार जस्तो लाग्यो भने मैले कोभिडले पाएँ, कोभिडले सिद्धाउने, मैले पाएँ, मैले कोभिडलाई परास्त गर्ने, जित्ने कसले भन्ने जस्तो म इम्युनिटी डेभलप गर्न चाहने, योग अभ्यास व्यायाम स्यायाम औषधि तातो पानी के खाएर गर्नुपर्ने, म आफू इम्युनिटी डेभलप गर्ने, कोरोनाले मलाई कसरी सङ्क्रमण चाहिँ कमजोर बनाएर उसले लाने भन्ने खालको यो लडाइँ हुँदो रहेछ क्या। अनि त्यो बिचमा यो सबै न्युजहरू सुन्ने कुरा हुन्छ नि, मैले न्युजै सुनिरहेको कस्तो सानो हुँदो रहेछ भनेदेखि चाहिँ यो बेलामा चाहिँ मन एकाग्रता नहुने, म विपसना बसेको मान्छे पनि हो, ध्यानै लाग्दा पनि लाग्दैन किनभने त्यो कोभिडको त्यो चाहिँ जुन मानसपटलमा परेको छ। अनि मैले न्युजै सुन्न छोडेँ, यतातिर यतिजना मऱ्यो उति मऱ्यो भनेदेखि सारा आफै पनि मर्ने हो कि क्या हो, मै पनि छु भने जस्तो हुने भनेर म त्यो 14 बजे न्युज पनि सुनिनँ, हेर्दा पनि हेरिनँ, किनभने त्यसले चाहिँ एक खालको असर पार्छ कि भन्ने डर लाग्यो। यतिजना मऱ्यो, यतिजना सङ्क्रमित भयो, यति भयो भनेपछि अब आफू पनि लगभग 60 वर्षको मान्छे जाने, यो खालको चाहिँ एक खालको काउन्सिलिङ मलाई पनि आवश्यक परे जस्तो लाग्छ कि। त्यस कारण चाहिँ यो अहिलेको समस्यामा चाहिँ अनि मैले के सोचिरहेको छु भने हामीले सबैले बुझेर के गर्यौँ भने अब हामी चाहिँ यस्तो चाहिँ अहिलेको जगजागरणको कुरा गर्दाखेरि चाहिँ अब जो कोभिडबाट चाहिँ जितेर आउनु भएको छ, हाम्रो साझा प्रयास हुन्छ कि त्यो साथीहरूलाई काउन्सिलिङ गर्ने, उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्ने, उहाँहरूलाई मोटिभेट गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने काममा लाग्नुपर्छ भन्ने लागेको छ मलाई यो बारेमा। त्यसैले आज रेड क्रसले यतिका चाहिँ हामी विशिष्ट पाहुनाहरूको बिचमा यो खालको संवाद गर्ने कुरा गर्यो। र हाम्रो ध्यान चाहिँ अब के छ भने यो बेलामा चाहिँ स्थानीय सरकारी अधिनगर प्रमुखको हिसाबले अब हाम्रो ध्यान त्यतातिर जानुपर्ने हुन्छ र यहीँ रमाउने वातावरण तयार गर्ने, यहीँ खुसी प्रदान गर्ने, यहीँ चाहिँ वास्तवमा चाहिँ ती बालबालिकालाई पनि अब हामीले हेरौँ हाम्रो पालामा रिक्रिएसनतिर जाने र उहाँहरूलाई मेन्टल्ली चाहिँ डिप्रेसनबाट चाहिँ मुक्त गराउनको निम्ति र मेन्टल रिलिफ गर्नका निम्ति के हुनसक्छ भन्ने कुरा अब स्थानीय तहले पनि ध्यान दिनुपर्छ भन्ने कुरा अहिले डाक्टर साहबको जुन प्रस्तुतिको त्यो मानेमा हेऱ्यौँ। र यो मानेमा चाहिँ मलाई जुन शुभ अवसर प्रदान गर्नुभयो प्रमुख अतिथिको रूपमा चाहिँ र एउटा स्थानीय सरकारको प्रमुख हिसाबले हामी सबै नगरपालिका स्थानीय तहका साथीहरू पनि हामीले चाहिँ एउटा कुरा के गर्नु मन लागेको छ भने एउटा चाहिँ नगरपालिकामा हामी विभिन्न शाखा खोलेका छौँ, एउटा मनोपरामर्श शाखा खोलेर एउटा मनोपरामर्श विज्ञ हायर गरेर उहाँहरूले चाहिँ हाम्रो त हुन्छ हेल्थ पोस्टमा त पत्ता त हुने त्यो बामा चाहिँ एउटा काउन्सिलिङ गर्ने ताकि हस्पिटल पुग्न नपरोस्। यो बारेमा चाहिँ वातावरण तयार गर्न सक्यौँ भने कमसेकम केही मान्छेहरूलाई
चाहिँ त्यो हराएको मुस्कानलाई थोरै पनि त्यो चाहिँ मुस्कान ल्याउन सक्ने वातावरण तयार गऱ्यौँ। मरु लाग्ने छोडो लाग्ने नगरौँ भनिरहनु होइन, है हामी छौँ है जनप्रतिनिधि, तपाईँ हामी सबै छौँ, संस्थाहरू छौँ, कहाँको तपाईँ चाहिँ डिप्रेसनतिर कहाँ यतातिर चाहिँ उनीहरूको तपाईँ त यतातिर आउनु पऱ्यो भनेर उहाँहरूलाई उत्प्रेरित गर्नका निम्ति के खालको चाहिँ म्यानेज गर्न सक्छ डाक्टर साहबसँग बसेर पर्सनली यो चाहिँ गर्न गयो भनेदेखि मलाई लाग्छ हामीले केही रिलिफ दिन सक्छौँ र त्यो चाहिँ जुन हामीले चाहिँ जनशक्ति नचाहिने पाराले गुमाउँदैछौँ त्यो धैर्यता, त्यो प्यासन, त्यो मुस्कान, त्यो संस्कार र संस्कृति सबै कुराहरू चाहिँ लस गरेर मोबाइल चाहिँ संस्कृतिमा हुर्काएका छौँ। त्यो मानेमा थोरै डाइभर्ट गरेर चिज त यो हो है, हाम्रो गर्ने चाहिँ संस्कार र संस्कृति हो र वास्तवमा जुन कुरामा हामी चाहिँ नजानिदो पाराले चाहिँ बेठिक ट्र्याकतिर जान्छ भने अब तपाईँ ठिक ट्र्याकतिर आउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले हुन त हामीसँग धार्मिक संस्थाहरू पनि छन्, सबैले गरिराख्नु भएको छ। यो मानेमा लागौँ भन्ने शुभेच्छा प्रकट गर्दै र आज मलाई विशेष यो शुभ अवसर प्रदान गर्नुभयो प्रमुख रूपमा म आयोजक रेड क्रसका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति नेपाल रेड क्रस सोसाइटी जसले यसरी कार्यक्रम प्रस्तुत गर्नुभएको छ उहाँप्रति र सबै चाहिँ आदरणीय महानुभावप्रति अब दसैँको अगाडि पनि छौँ, दसैँमा भेट होला नहोला, दसैँ चाहिँ तिहार सबै चाडहरूको यहाँलाई हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गर्नुको धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद प्रमुख अतिथिज्यू, एकदमै राम्रो कुरा र कमिटमेन्ट र आफ्नो अनुभव राखेर जानु भएको छ। पक्कै पनि आगामी दिनमा रत्नगर नगरपालिकामा मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोगका गतिविधिहरू अगाडि बढ्नेछन् र यहाँहरूले पनि त्यो खालको जनशक्तिहरू राख्ने कुराहरूमा पनि पहल गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब करिब हामी अन्त्यसम्म आएछौँ। मैले यहाँ हेर्दाखेरि मैले यो कार्यक्रम सञ्चालन गर्दा म्याक्सिमम हामी 53जना चाहिँ सहभागी थियौँ र म काठमाडौँबाट अघि नै यहाँहरूलाई मैले निवेदन गरेँ, म काठमाडौँबाट यो कार्यक्रम सञ्चालन गरेको छु र कतिपय जिल्लाबाट प्रतिनिधि गर्ने व्यक्तिहरूलाई मैले सम्बोधन गर्ने क्रममा कतिको नाम लिन छुटाएँ होला अथवा सम्बोधन गर्न बिर्सेँ होला, यसलाई चाहिँ यहाँहरूले सहज रूपमा लिइदिनु हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्छु। यहाँ एकदमै राम्रो सहभागिता भएको छ। विभिन्न नगरपालिकाको मेयरज्यूहरू आउनु भएको थियो, उपमेयर आउनु भएको थियो, सिडिओ साहब आउनुभयो, एसपी साहब आउनुभयो, हस्पिटलको डाक्टर साहबहरू आएर प्रेजेन्टेसन गर्नुभएको छ, सहकारीबाट हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, रेड क्रसको कार्य समिति होल मैले उपसभाज्यूहरू जे देखिरहेको छु, मन्त्रीज्यू पनि यहाँ अस्वस्थ भए पनि सहभागी हुनुभएको छ, कतिपय हाम्रो स्वयंसेवकहरू उपशाखाबाट सहभागिता छ र अन्य सङ्घ संस्थाबाट पनि सहभागिता भएको छ र यहाँहरूलाई म रेड क्रसको केन्द्रीय कार्यालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा परिस्थिति सहज भयो, यो आवत जावत भयो भने चितवनमा पनि यहाँहरूसित भेट हुनेछ अन्य कार्यक्रममा। र अब ढिलो नगरिकन आजका यस कार्यक्रमका सभापति एवं नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका सभापतिज्यूलाई सहभागिताको लागि र प्रस्तुतकर्तालाई धन्यवाद व्यक्त सहित आफ्नो मन्तव्य राखी यो कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र म बिदा हुन्छु। हस्, नमस्कार। ज्ञानशाली सरको म्युटमा रहेछ। हजुर सर। फेरि म्युट भयो। हजुर सरको भिडियो खुल्यो, अब आवाज खुलाउनु पर्यो। हजुर सर सुन्ने छैन, सुन्ने छैन, म्युट भयो, अनम्युट गरौँ न। अनम्युट माइक्रोफोनमा छोइदिनु न सर, खुल्छ। क्रस गरेकोमै टच गर्नु न सर। भयो भयो। हजुर हजुर आवाज आयो। धन्यवाद सुशीलजी। आजका प्रमुख अतिथि रत्नगर नगरपालिकाका मेयर साहेब, अरू विभिन्न नगरपालिकाका मेयरहरू, हाम्रा प्रमुख जिल्ला अधिकारीज्यू, जुन विभिन्न अस्पतालबाट आउनुभएका हाम्रा चाहिँ सहजकर्ताको रूपमा आउनुहुने हाम्रा डाक्टर साहबहरू, भरतपुर अस्पतालका
अध्यक्षज्यू, हाम्रा कार्य समितिका सम्पूर्ण साथीहरू, विभिन्न सङ्घ संस्था सहकारी बाट आउनुहुने जोडिने हुने प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, शिक्षक सङ्घ सङ्गठन प्याप्सन का चाहिँ सम्पूर्ण मित्रहरू, नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखाका कार्य समिति, सम्पूर्ण कार्य समिति लगायत अरू उपशाखाका साथीहरू, म सम्पूर्णमा जय रेड क्रसको नाम अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर जुन आजको हामीले अलिकति हतारमै जुन एउटा यो जुम मिटिङको चाहिँ आयोजना गऱ्यौँ, यसमा सम्पूर्ण मित्रहरू, मेयर साहबहरू, डाक्टर साहबहरू जुन सहभागी भइदिएर आफ्नो तर्फबाट जुन कार्यपत्र पेश गरेर आफ्ना विचारहरू चाहिँ जुन अत्यन्त गहन विचारहरू राखिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरेर अहिलेको परिस्थितिमा जुन कोरोनाको चाहिँ यो लहर छ, यो बेलामा कोरोनाले भन्दा पनि कोरोनाको साइड इफेक्टबाट विभिन्न मानिसहरूमा विभिन्न किसिमको चाहिँ प्रभाव परेको छ। जस्तै चाहिँ अघि भर्खर चाहिँ हाम्रो मेयर साहबले भन्नुभयो, प्रमुख अतिथिज्यूले, जुन एउटा हँसिलो मुहार भएका चाहिँ नेपालीहरू त कहिल्यै पनि अब यो चाहिँ परिस्थितिमा हँसिलो मुहार देख्न पाइएन। भारी बोकेर चाहिँ गएर चाहिँ उकालीमा गएर भारी बिसाएर मजाले गीत गाएर सुसेला हालेर हिँड्ने त्यो भरियाहरू त्यति चाहिँ खुसी हुन्थे भारी बोक्दा पनि। तर चाहिँ अहिले जुन महलमा बस्ने हुन्, जहाँसुकै बस्ने हुन्, उनीहरू कसैको पनि अनुहारमा कान्ति छैन। त धेरै कुराहरूबाट यो कोरोनाको कारणले धेरै किसिमको चाहिँ मानिसहरूमा डिप्रेसन, मानसिक सन्तुलन गुमाएको र विभिन्न किसिमको परिस्थिति चाहिँ सिर्जना गरेका कुराहरू जुन यहाँ आए, अब त्यसलाई कसरी हामीले ट्याकल गर्न सक्छौँ, कसरी सहजीकरण गर्न सक्छौँ, जनमानसमा कसरी चाहिँ हामीले सम्झाउन सक्छौँ र पूर्ववत रूपमा उहाँहरूको मनस्थितिलाई फर्काउन सक्छौँ, त्यस किसिमका कार्यक्रमहरू ल्याउनको लागि जुन मेयर साहबहरू पनि एकदम कसरी जनताको हित गर्ने भन्ने कुरोमा उहाँहरू पनि असाध्यै लाग्नु भएको छ र सरकारले पनि त्यस किसिमको कुरोमा लागेर कार्यक्रमहरू ल्याउनेछ, जसमा रेड क्रसले पनि हरदम समुदायका विभिन्न व्यक्तिहरू, पीडित व्यक्तिहरूलाई आफ्नो क्षमताले भ्याएसम्मका चाहिँ कार्यक्रमहरू गर्ने, सहयोग गर्ने र यस्ता किसिमका कार्यक्रमहरू लिएर आएर एउटा जनचेतना जगाउने, उहाँहरूमा चाहिँ एउटा मनोभावना, सान्त्वना दिने जस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा हामी ल्याउनेछौँ। र जुन अघि शान्ति म्याडमले भन्नुभयो त्यही कुराहरूमा पनि हामीले चाहिँ सहजीकरण गर्नको लागि हामी नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्य समिति हामी सधैँ तत्पर छ र हामीसँग चाहिँ भएको मेन पावरले पुगेन भने हामी चाहिँ सुशीलजीलाई पनि हामी चाहिँ केन्द्रलाई पनि हामी गुहार्नेछौँ, गुहारेर त्यहाँबाट पनि मेन पावरको चाहिँ हामीले व्यवस्था मिलाउनेछौँ र जुन यो कार्यक्रममा चाहिँ सफल बनाइदिन सम्पूर्ण मित्रहरू आउनुभयो। म नेपाल रेड क्रस सोसाइटी, सिङ्गो नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला मात्रै नभइकन नेपाल रेड क्रस सोसाइटीकै तर्फबाट यहाँहरू सम्पूर्णलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन्छु। जुन हाम्रो सिडिओ साहबले चाहिँ अत्यन्त गहन कुराहरू, त्यत्तिकै चाहिँ हाम्रा मेयर साहबको त्यत्तिकै गहन कुराहरू, उता डाक्टर साहबहरूको प्रस्तुति पनि त्यत्तिकै चाहिँ अत्यन्त महत्त्वपूर्ण चाहिँ प्रस्तुतिहरू चाहिँ जुन आज आएको छ, यिनीहरूलाई हामीले चाहिँ कार्यान्वयन गर्न, व्यवहारमा चाहिँ उतार्न सकौँ, यिनी कुराहरू राख्दै यो अब धेरै अबेर पनि भइसकेको छ। म यो आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु र अब भर्खरै आउने जुन विजया दशमी र
लक्ष्मी पूजा छ, दीपावली छ, त्यो विजयादशमी र दीपावलीको पनि यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। केही यो कोरोनालाई चाहिँ पन्छाएर, कोरोनालाई जितेर हामीलाई चाहिँ विजयादशमी र चाहिँ नवदुर्गा भवानीले, लक्ष्मीले हामी सबैको अनुहारमा कान्ति ल्याउन सकुन्, हामीमा चाहिँ एउटा फुर्ती बढोस् र सुस्वास्थ्य समृद्धि बनाउन्, यही शुभकामना राख्दै म पुनः सम्पूर्णलाई धन्यवाद दिँदै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस् त, जय रिकेश। ओके, धन्यवाद। लामै भयो के अरे होइन मेयर साहब? लामो भयो, ठिकै छ विराज, ठिक छ विराज, ठिक छ। हजुर, म बिदा भएँ है त। हस् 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 हस्, नमस्कार। सभापतिज्यू जय रेड क्रस। हजुर, जय रेड क्रस, जय रेड क्रस। बन्द गरौँ होइन? बन्द गरौँ, बन्द गरौँ। सुशील सर, कतिपय साथीहरूको इच्छा थियो होला, अब समयको कारणले गर्दा पनि अब त्यति चाहिँ उ गर्न दिन सकिएन, त्यसमा म क्षमा माग्दै अब बन्द गरौँ। सबलाई जय रेड क्रस सर, जय रेड क्रस। हजुर, जय रेड क्रस सर, जय रेड क्रस। आराम हुन्छ जय रेड क्रस सर। हजुर, ठिक छ सर, ठिक छ। ठिक छ है। ल सर, थ्याङ्क यू सर। ल ल ल, कमसेकम